नमस्कार, म मातृका तिमिर सेना। सामुदायिक रेडियो टिकापुर एफएम को प्रस्तुति जनतासँग मेर उपमेर कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम टिकापुर नगरपालिकाको विपद व्यवस्थापन तथा जैविक विविधता संरक्षण सम्बन्धी मूल नीति, यस वर्षको कार्य प्रगति र नगरपालिकाले लिएका नीति र लक्ष्यका बारेमा जानकारी राख्नेछौँ। विपद व्यवस्थापन, वन तथा जैविक विविधता संरक्षणका क्षेत्रका जानकारहरूका विचार र नागरिकसँगको संवाद र विज्ञका टिप्पणी सुनाउनेछौँ। आजको कार्यक्रमको सुरुमा टिकापुर नगरपालिकाको विपद व्यवस्थापन तथा जैविक विविधता संरक्षण सम्बन्धी नीति र यस वर्षको कार्य प्रगति र नगरपालिकाले लिएका लक्ष्यका बारेमा जानकारी राख्नका निम्ति शाखा प्रमुख निर्मला चौधरीलाई अनुरोध गर्दछु। सबैलाई नमस्कार। आज चाहिँ जनतासँग मेर कार्यक्रममा यो विपद वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमको यस वर्ष भए गरेका कार्यहरू र यो वर्ष लिएको नीति तथा आगामी वर्षको नीति सम्बन्धी म यहाँ प्रस्तुत गर्न गइरहेको छु। सारांशमा चालु आर्थिक वर्ष 76-77मा लिएको नीतिहरूमा जलवायु परिवर्तनको नकारात्मक असरबाट सिर्जित बाढी, डुबान, खडेरी जस्ता प्रकोपको जोखिम न्यूनीकरण तथा जलवायु समानुकूलित विकास योजना सञ्चालन गर्ने लक्ष्यका साथ नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम NCCSP को लागत सहभागितामा यस नगरपालिकाको वडा नम्बर 6 र 7 मा सुरक्षित उच्च भवनको निर्माण कार्य अन्तिम चरणमा रहेको र वडा नम्बर 4 मा रहेको भेडे कुलोको 77.5 को पक्की पर्खालको निर्माण सम्पन्न भइसकेको बेहोरा अनुरोध गर्दछु। त्यस्तै गरेर यस वर्षमा हामीले यो पुँजीगत तर्फको 3% रकम पट्टा गरी विपद व्यवस्थापन कोषमा जम्मा गर्ने नीति लिएका थियौँ, जसमा हामीले 35 लाख रुपैयाँ यो विपद व्यवस्थापन कोषमा जम्मा भएको थियो। त्यस्तै गरेर यो विपदमा हाम्रो बाढी तथा डुबानका कारणले सङ्कटासन्न क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित उच्च भवन तथा अन्न भण्डारण केन्द्र निर्माणका लागि प्रेरित गर्नुका साथै विभिन्न निकायहरूमा सहयोगका लागि यथोचित पहल गरिनेछ। प्राकृतिक प्रकोपका हिसाबले जोखिममा रहेका स्थानहरूमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरी वातावरणीय सन्तुलन कायम गर्दै हरियाली प्रवर्धन गरिनेछ। बाढी तथा डुबानको जोखिममा रहेका स्थानहरू तथा बस्तीहरूको सुरक्षाका लागि सङ्कटासन्न क्षेत्रमा भुसाइ तथा नदी कटान रोकथामका लागि तटबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक प्रजातिको वृक्षारोपण कार्यक्रम सञ्चालनका लागि कम्तीमा 1% पुँजीगत बजेट विनियोजन गरिनेछ। साथै नगरपालिका क्षेत्रका सामुदायिक वन क्षेत्रको दिगो तथा वैज्ञानिक व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक वडा एक बगैँचाको अवधारणा ल्याइनेछ। साथै खुल्ला तथा सार्वजनिक स्थलमा वृक्षारोपण गरी हरियाली वृद्धि गरिनेछ। सडक पेटी किनारामा फलफुल रोप्ने र सुहाउँदो वृक्षारोपण गरी नगरको सौन्दर्यतामा वृद्धि तथा वातावरण सन्तुलनमा योगदान पुर्याउने व्यक्ति संस्थालाई प्रोत्साहन गर्ने नीति लिइनेछ। दिगो विकास लक्ष्य अनुसार नागरिकको स्वच्छ खानेपानीको उपभोगमा समान पहुँच कार्यमा कायम गर्नका लागि खानेपानी सेवा विस्तारसहित शुद्ध खानेपानीमा आम नगरवासीको सहज पहुँचलाई वृद्धि गरिनेछ। बाढी, डुबान, हावाहुरी, आगलागी, भूकम्प, झाडापखाला, महामारी, चट्याङ आदिको जोखिम असर र यसको न्यूनीकरणतर्फ जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। यो हाम्रो यो वर्षको नीति रहेको थियो भने यस वर्ष हामीले यो वन वातावरण तथा विपद व्यवस्थापन शाखामा भए गरेका कार्यहरूमा विपद व्यवस्थापन सम्बन्धी ऐन, विपद व्यवस्थापनको सञ्चालन कार्यविधि तथा जलवायु उत्थानशील योजना निर्माण गरी सोही बमोजिम कार्य अगाडि बढाइसकेका छौँ। वडा तहमा वडा स्तरीय विपद व्यवस्थापन समिति गठन भएको छ। त्यस्तै गरेर हाम्रो स्थानीय नगर स्तरीय विपद व्यवस्थापन समिति पनि गठन भइसकेको छ र त्यो अनुसार विभिन्न समितिले निर्णय गरेका अनुसार कार्यहरू भइरहेको छ। अनि जोखिमयुक्त स्थानको पहिचान गरी उक्त स्थानमा मानिसहरूलाई विपद पूर्व तयारी तथा प्रतिकार सम्बन्धी तालिमहरू प्रदान गरिएको छ। विभिन्न सङ्घ संस्थासँग समन्वय गरी विपद पूर्व तयारी तथा योजना सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुको साथै जलवायु अनुकूलनीय तरकारी खेतीमा अनुदानको व्यवस्था गरिएको छ। सङ्कटासन्न क्षेत्रमा क्षमता अभिवृद्धि सम्बन्धी तालिम प्रदान गरिएको छ। त्यस्तै बाढीग्रस्त क्षेत्रमा सुरक्षाको लागि 5 वटा उच्च घर निर्माण गरिएको छ र विपद सम्बन्धी यो प्रतिकार सम्बन्धी हामीसँग विभिन्न साधनहरू रहेका छन्, जसमा दमकल, रबर बोट, लाइफ ज्याकेट सामग्रीहरू रहेको छ र हामीले रेडक्रससँग समन्वय गरेर यस्ता कार्यहरू अगाडि बढ्दै आएका छौँ। अनि प्राथमिक उपचारको लागि स्वास्थ्य कर्मीको उचित व्यवस्था गरिएको छ। दिगो विकास समाज भजनी कैलाली मार्फत हाम्रो 3 ठाउँमा सिमरेनी, साइपुर र बनकट्टीमा आपतकालीन कोषको स्थापना गरिएको छ, जसमा एउटा गाउँलाई हामीले 20,000 रुपियाँ त्यो के अरे दिगो विकास भजनीले 20,000 रुपियाँ भनेर आपतकालीन कोषमा सहयोग गरेको थियो र विपद पूर्व तयारी सम्बन्धी विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हामीले यो सङ्कटासन्न क्षेत्रमा विपद पूर्व तयारीको लागि सूचना र विपद पश्चात प्रतिकार सम्बन्धी 2 दिने तालिमहरू सञ्चालन गरेका थियौँ। अनि एक वडा एक बगैँचाको रूपमा हामीले 3 ठाउँमा यो बगैँचाहरूको लागि पनि यो निर्माण बगैँचाको लागि यो वृक्षारोपण गरिएको छ।
त्यस्तै गरेर बाढीको डुबानको क्षेत्रमा हामीले यो धेरैजनालाई चाहिँ हामीले यो बाढीजन्य क्षेत्रहरूमा चाहिँ राहतको व्यवस्था गरेका छौँ र त्यस्ता क्षेत्रहरूमा यो जलवायु अनुकूलने कृषि खेतीहरूको लागि पनि CSDR-सँग समन्वय गरेर कार्य अगाडि बढाएका छौँ र आगामी वर्षको नीतिहरूमा पनि हामीले केही लिएका छौँ र त्यसभन्दा पहिले हामीले यो विपदबाट भएका मानवीय तथा भौतिक क्षतिहरूमा भएकोलाई राहत स्वरूप नगद तथा जिन्सी सामग्री उपलब्ध गराउँदै आएका छौँ। जसमा चालु आर्थिक वर्षमा मानवीय क्षति एकजनालाई भएको थियो, जसमा हामीले 25,000 नगदै सहयोग स्वरूप उपलब्ध गराएका थियौँ र 59वटा घरधुरीलाई यो हावाहुरी र आगलागीबाट क्षति भएका घरधुरीलाई हामीले राहत स्वरूप 4,40,000 रुपियाँ उपलब्ध गराएका थियौँ। त्यस्तै वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी संरक्षणमा हामीले वातावरण सम्बन्धी चेतनामूलक कार्यक्रम बडघर टोल विकास संस्थाका पदाधिकारीलाई प्रदान गरेका छौँ। डल्फिन संरक्षण तथा प्रचार प्रसारको लागि डल्फिन महोत्सव आयोजना गरेका थियौँ। टिकापुर स्थित सामुदायिक वन तथा टिकापुर नगरपालिकाको मातहतमा रहेको वनहरू संरक्षणको लागि आवश्यक समन्वय तथा सहकार्य गरेर टिकापुर नगरपालिकाको मातहतमा रहेको वनहरूको आम्दानीको 25% रकम चाहिँ वन संरक्षण सम्बन्धी कार्यमा प्रयोग गरिएको छ र एउटा यो जलवायु अनुकूलन सम्बन्धी कार्यक्रमहरू चाहिँ हामी यो चैत्र महिनामा गर्ने भनेको लकडाउनको कारणले हामीले गर्न सकेका छैनौँ। अब आगामी वर्षको नीति हाम्रो 77-78 को नीतिमा यो वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी उसको नीतिमा वातावरण संरक्षण ऐन 2076ले निर्दिष्ट गरे अनुसार जलवायु परिवर्तनको प्रतिकूल असर र जोखिमबाट बच्नको लागि स्थानीय अनुकूलन योजना बनाई कार्यान्वयन गरिनेछ। त्यस्तै अर्को प्राकृतिक प्रकोपका हिसाबले जोखिममा रहेका स्थानहरूमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरी वातावरणीय सन्तुलन कायम राख्दै हरियाली प्रवर्धन गरिनेछ। बाढी तथा डुबानको जोखिममा रहेका स्थानहरू तथा बस्तीहरूको सुरक्षाका लागि सङ्कटासन्न क्षेत्रमा भूक्षय तथा नदी कटान रोकथामका लागि तटबन्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाढी तथा डुबानका कारणले सङ्कटासन्न क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित उच्च भवन तथा अन्न भण्डारण केन्द्र निर्माणका लागि प्रेरित गर्नुको साथै विभिन्न निकायहरूमा सहयोगका लागि यथोचित पहल गरिनेछ। बाढी डुबान हावाहुरी आगलागी भूकम्प झाडापखाला महामारी चट्याङ आदिको जोखिम असर र यसको न्यूनीकरणतर्फ जनचेतना अभिवृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय विपद तथा जलवायु परिवर्तन उत्थानशील समितिको अर्थपूर्ण सहभागितामा विपद तथा जलवायु उत्थानशील योजना बमोजिम सरकारवाला निकायहरूको समन्वय एवं सहकार्य गरिनेछ। साथै विपद व्यवस्थापन सम्बन्धी कार्य गर्न पालिका वडा एवं समुदाय स्तरमा रहेका विपद तथा जलवायु उत्थानशील समितिहरूको क्षमता अभिवृद्धि गर्ने जस्तो हामीले नीति लिएका छौँ। धन्यवाद। शाखा प्रमुखको प्रतिवेदनपछि अब हामी यस क्षेत्रका जानकारहरूको आवाज सुन्नेछौँ। आज जानकारहरूको आवाजका निम्ति हामीले नेपाल रेड क्रस सोसाइटी टिकापुर उपशाखाका सभापति जगदीश्वर पण्डित, सामुदायिक वन उपभोक्ता महासंघ टिकापुर नगर समितिका अध्यक्ष श्याम खत्री र संरक्षण कर्मी भोजराज ढुङ्गानाका आवाज हामी यो कार्यक्रममा सुनाउनेछौँ। नमस्कार, मेरो नाम जगदीश्वर पण्डित, म नेपाल रेड क्रस सोसाइटी टिकापुर उपशाखामा सभापति र रेड क्रसले जहिले पनि विपदको अवस्थामा अग्र मोर्चामा रहेर काम गर्दै आइरहेको छ र हामीसँग यस मोर्चामा काम गर्ने थुप्रै ट्रेन म्यान पावरहरू पनि छन् र हामीले सर्च एन्ड रेस्क्युको लागि पनि काम गर्छौँ, लास व्यवस्थापनको पनि काम गर्छौँ। फर्स्ट एडको हाम्रो आफ्नै सिलेबस छ जसलाई नेपाल सरकारले पनि मान्यता दिएको छ, त्यसको पनि हामी तालिम दिने गर्छौँ र यो सँगसँगै अर्को कुरोमा हामी विपदको एउटा पाटोलाई त्यसरी सँगालिराखेका छौँ भने अर्को पाटोमा हामीले चाहिँ रक्त सञ्चार सेवालाई पनि सञ्चालन गरेर रगतको सुलभता गराउने प्रयासमा निरन्तर लागिराखेका छौँ र नेपाल रेड क्रस सोसाइटी टिकापुर शाखाले पनि यही कुरालाई ध्यानमा राखेर आफ्नो कार्यमा चाहिँ लागू गर्दै आइरहेको छ। अहिले हामीले टिकापुर नगरपालिकासँग मिलेर टिकापुर नगरवासीहरूलाई निःशुल्क रूपमा रगत उपलब्ध गराउँदै आइरहेका थियौँ भनेपछि अब गत वर्षदेखि हाम्रो वरिपरिका अरू गाउँपालिका र नगरपालिकाले पनि यो कार्यक्रमलाई अगाडि बढाउने प्रतिबद्धता गर्नुभएको छ र सोही अनुसार भयो भने हामी नेपाल रेड क्रस सोसाइटी टिकापुर शाखाले टिकापुर अस्पतालमा आउने सम्पूर्ण बिरामीहरूलाई निःशुल्क रूपमा हामी रगत दिन सक्छौँ। र यहाँ विपदको कुरामा चाहिँ पहिला हामीले जिल्ला विकासबाट हामीले फन्ड आउँथ्यो र हामीले त्यसबाट सामानहरू जुटाएर तत्काल राहतको कार्यमा अग्रमोर्चामा हामी गइरहेका थियौँ र अहिले हाम्रो राष्ट्रिय संरचनाले परिवर्तन गरेर स्थानीय तहमा अहिले आइसकेको अवस्थामा त्यो जिल्ला विकास समितिको
अस्तित्व गौण हुन पुग्यो र त्यहाँ बजेटको व्यवस्थापन कमी हुनु गएको हुनाले स्थानीय तहले यहाँ विपदलाई आफ्नै नेतृत्वमा अहिले गर्ने राहतको कार्यक्रम गर्ने गइरहेको छ। तर पनि हामीसँग भएका ती दक्ष जनशक्तिहरूलाई नगरपालिकाको रोस्टरमा कायम गरेर तिनीहरूलाई चाहिँ प्रयोग गर्न सकिने कुराको चाहिँ हाम्रो स्थानीय नगरपालिकाको विपद व्यवस्थापनमा यो कुराहरू हामीले समेटिराखेका छौँ। र अर्को कुरो, अब राहत दिने कुरोमा मेगा डिजास्टर भयो भने 5000 भन्दा बढी यदि प्रभावित हुन्छन् भनेपछि आइसिआरसीले हामी रेडक्रससँग समन्वय गरेर अब अहिले स्थानीय तहले चाहिँ एकद्वार प्रणाली अन्तर्गत स्थानीय तहबाटै नै राहत वितरण गर्ने भएको हुनाले नगरपालिकालाई हस्तान्तरण गरेर स्वयं नगरपालिकाले नै ती राहतहरूका वितरण गर्ने कार्यमा हाम्रो टिकापुर नगरपालिकाले गर्ने योजना बनाइरहेको छ र यिनै कामहरू हामीले अहिले गरेका महत्त्वपूर्ण काम हुन् र हामीसँग 20वटा टेन्टमा 10वटा चाहिँ यही कोरोनाको लागि नै भनेर टिकापुर अस्पताल र इलाका प्रहरी कार्यालयलाई हस्तान्तरण गरिसकेको छ भने 10वटा टेन्ट चाहिँ अझै तत्काल विपद परेर बस्नै नसक्ने अवस्था भयो भने उहाँहरूलाई ती 10वटा घरहरू निर्माण गरेर केही समयको लागि चाहिँ आवास गराउन सकिने किसिमले चाहिँ हामी उपस्थित भएका छौँ। र हाम्रो नेपाल रेड क्रस सोसाइटीको आफ्नै एउटा गोदाम छ र विपदमा टिकापुर नगरपालिकाले अवश्य पनि थुप्रै बजेटहरू छुट्याएको छ। विपद पर्दा बित्तिकै सामान बजारमा नपाइने हुनाले ती सामानहरूको सूचीकृत गरेर नेपाल रेड क्रस सोसाइटी टिकापुर शाखाको गोदाममा राख्यो भने आवश्यक परेको बेला नगरपालिकाले झिक्न सक्ने भएको हुनाले त्यो गोदामको पनि सही सदुपयोग गर्ने हो भने भविष्यमा अझ यस्ता विपद परेको बेलामा अग्रस्थानमा आएर नगरपालिकाले पनि सेवा प्रवाह गर्न सक्छ भन्ने मलाई लागेको छ। त्यतातिर नगरपालिकाले ध्यान दिन जरुरी छ भनेपछि अब टिकापुरवासीहरूलाई सम्पूर्णलाई रगत निशुल्क रूपमा दिउँ भने अब टिकापुरवासीहरूलाई सुगरको टेस्ट पनि निशुल्क रूपमा गरिदिने र सुगरका बिरामीहरूले जस्तो प्रत्येक महिनामा 100-150 रुपियाँ तिरिराख्नु पर्थ्यो भनेपछि उहाँहरू चाहिँ हाम्रो सुगर क्याम्पमा नेपाल रेड क्रस सोसाइटीको सामान्य दस्तुरमा सदस्य बन्नुभयो भने त्यसपछि उहाँलाई हामीले उहाँहरूको ब्लडलाई हामीले निशुल्क रूपमा प्रत्येक महिनाको एकचोटि चेक गरिदिने तरिकाले कार्यक्रमलाई अगाडि सार्ने प्रयासमा गरिराखेको छौँ। टिकापुर नगरपालिका अन्तर्गत टिकापुर, नारायणपुर र धनसिंहपुरमा 3वटा उपशाखा छ। ती 3वटा उपशाखामा थुप्रै तालिम प्राप्त जनशक्तिहरू छन्। ती जनशक्तिहरूको रोस्टर बनाएर चाहिँ तिनीहरूलाई डिप्लोय गर्यो भने मलाई लाग्छ तालिम प्राप्त जनशक्तिले राम्रो रिजल्ट ल्यायो भने त्यसको पहिलाको सर्वे रिजल्ट राम्रो आयो भने डेलिभरी रिजल्ट पनि राम्रो हुने भएको हुनाले त्यो रोस्टर एउटा नगरपालिकाले बनाओस् भन्ने लागेको छ। र अर्को कोष मात्रै खडा गरेर भएन, त्यो नगरपालिकाले बनाएको कोषबाट सामग्री किनेर राख्नु ठुलो कुरो हो र आवश्यक पर्दा तुरन्तै त्यसलाई हामीले उपयोग गर्न सक्छौँ। नत्र भने विपदले सबै चिजहरूको अस्तव्यस्त भएको हुन्छ, बजार पनि अस्तव्यस्त भएको हुन्छ, जसले गर्दाखेरि हामीले न्यूनतम मूल्यमा पाउने चिजहरूलाई पनि महँगो मूल्यमा किन्नु पर्ने स्थिति आउन सक्छ। त्यसको लागि पूर्व तयारीमा चाहिँ विशेष ध्यान दिनु जरुरी देखेको छु विपदको हकको लागि, किनभने विपद भनेर आउँदैन, अकस्मात आउने भएको हुनाले त्यसको पूर्व तयारीको पाटो नै महत्त्वपूर्ण पाटो हो। मेरो नाम श्याम खत्री हो। म सामुदायिक वन उपभोक्ता महासङ्घको नगरको अध्यक्ष हो र यो टिकापुर क्षेत्र एउटा खुटेना सामुदायिक वनको अध्यक्ष पनि हो र उसरी भन्दाखेरि टिकापुर सामुदायिक एफएम 101 मेगाहर्जको कार्य समितिको अध्यक्ष पनि हो। टिकापुर क्षेत्रमा वनको अवस्था एकदमै राम्रो छ। हामीले वनलाई जनताको हितमा उपभोग गर्न सक्यो भने यसले टिकापुर क्षेत्रका जनतालाई राम्रै सहयोग पुग्छ। यो क्षेत्रमा लगभग 12वटा सामुदायिक वनहरू पर्छन्। यी सामुदायिक वन भन्दा पनि टिकापुर नगरपालिकाले साँच्चीकै पर्यटन क्षेत्रमा यी वनहरूलाई उपयोग गर्यो भने पूर्वको चितवनको सौरा भन्दा पनि अति नै राम्रो टिकापुरको पर्यटकीय अवस्था राम्रो हुन्छ र जनताहरूको आय आर्जन बढ्छ र एउटा टिकापुरलाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउँछ भन्ने हाम्रो ठहर छ। सामुदायिक वनबाट अहिले जनतालाई जो सेवा प्रवाह भइरहेको छ यो पनि अति नै राम्रो छ र टिकापुर क्षेत्रका जनताहरूले दाउरा घाँसदेखि लिएर बेतबाट उत्पादित सामानहरू र हामीले त कुनै कुनै सामुदायिक वनलाई एउटा पिकनिक स्पोटको रूपमा पनि विकास गरिरहेका छौँ र जनताहरू अहिलेसम्म टिकापुर क्षेत्रका सामुदायिक वनप्रति एकदमै आशावादी छन्। त्यही हिसाबले हामीले सेवा प्रवाह गरिरहेको अवस्था छ। स्थानीय तहबाट सती सामुदायिक वनलाई केही आर्थिक सहयोग अथवा भौतिक संरचनाको निमित्त बजेट
विनियोजन गरेको अवस्था छ। जस्तै बिपी निकुञ्जलाई पनि सहयोग गरिरहेको छ। पर्यटन प्रवर्धनको लागि उसले केही त्यस्ता योजनाहरू अगाडि बढाइरहेको छ। अरू सामुदायिक वनलाई खासै वडाबाट नगरपालिकाबाट त्यस्तो सहयोग भएको छैन। हामी पनि विभिन्न क्षेत्रमा पर्यटन तथा वन विकासको लागि हामी लागिरहेका छौँ। हामीले नगरपालिकालाई घचघचाइरहेका छौँ। सामुदायिक वनलाई यसरी लैजानुपर्छ उसरी लैजानुपर्छ भनेर सुझाव दिइरहेका छौँ। सायद यस वर्षको कार्यक्रममा वन वातावरण भनेर शीर्षकै राखेर बजेट विनियोजन गरिरहेको अवस्था छ। नगरपालिकाले पनि सायद आगामी दिनमा वनको विकासको निमित्त केही न केही कार्यक्रम ल्याउँछ जस्तो हामीलाई लागिरहेको छ। र समग्र रूपमा भन्दाखेरि टिकापुर क्षेत्रका यी सामुदायिक वनलाई जो हिजोको परम्परागत रूपमा जसरी सामुदायिक वन चलिरहेका छन् यसलाई अझै उन्नत खालले योभन्दा अझ छुट्टै खालले सामुदायिक वनलाई एउटा पर्यटकीय सामुदायिक वनको रूपमा हामीले विकास गर्न सक्छौँ र योबाट टिकापुरको समृद्धि आउँछ भन्ने हिसाबले टिकापुरका सबै सामुदायिक वनलाई एउटा पर्यटकीय सामुदायिक वनको रूपमा विकास गर्नुपर्छ भन्ने भावी योजना अथवा हामी त्यही हिसाबले सुझाव दिइरहेका छौँ। धन्यवाद। नमस्कार, म भोजरा ढुङ्गाना टिकापुर नगरपालिका वडा नम्बर 7 बैदी ढुङ्गानटोल। यो वन वातावरण सेक्टरमा जुन मेयर उपमेयर कार्यक्रम आफैमा सराहनीय कार्यक्रम रहेको छ, म धन्यवाद दिन चाहन्छु नगरपालिका टिकापुरलाई। विशेष गरेर यसमा हुनुपर्ने इको टुरिज्मका कुराहरू, वनलाई वन व्यवस्थित तरिकाका कुराहरू हुनुपर्छ। जैव विविधता अन्तर्गतका रहेका वन जङ्गल वन वातावरण त्यसमा चराचुरुङ्गी कीट पतङ्गहरूलाई संरक्षणको दृष्टिकोणलाई राखेर एकदमै महत्त्वपूर्ण योजनाहरू प्लानहरू बनाई यस क्षेत्रको विकासको लागि अगाडि बढाउनु पर्दछ। विशेष गरेर जैव विविधतामा सम्पूर्ण कुराहरू पर्ने भएकोले जलचरदेखि लिएर थलचरका कुराहरू आफैमा यसमा डल्फिन गोही घडियाल मगर गोही कछुवा सर्पशेष उद पानी उद माछा सानसानो कीट पतङ्गका कारणले गर्दाखेरि बायोडाइभर्सिटीलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि आफैमा यस क्षेत्र टिकापुर एउटा पर्यटकीय सर्किटको दृष्टिकोणले विकास भइरहेको बेलामा यस्तो कार्यक्रमले गर्दाखेरि विकासमा ल्याउने प्रभावहरू योजनाबद्ध तरिकाले गुरु योजना प्लान बनाई यसलाई अगाडि बढाउनु पर्दछ। जस अन्तर्गत टिकापुरको 7 नम्बरमा 2टा ताल मात्र रहेको छ, एउटा परशुराम कुण्ड र त्यसै गरी टिकापुर नगरपालिका 7 बैदीमा रहेको ओजर ताललाई यसलाई पर्यटकीय दृष्टिकोणले राम्रो किसिमले गुरु योजना बनाई यसलाई अगाडि बढाउनु पर्दछ। त्यसको पर्यटकीय क्षेत्रका विकासका लागि बायोडाइभर्सिटीका कुराहरू छन्। त्यस क्षेत्रमा ओजर तालमा पाइने पानीउद चरा कछुवा मगरगोहीको दृष्टिकोणले विकास गर्न सकिन्छ। त्यसै गरी यस क्षेत्रमा पाइने विश्वबाट नै दुर्लभ मानिएको डल्फिन जो आफैमा सराहनीय छ, टिकापुरको एउटा गहनाको रूपमा र सुदूरपश्चिमको एउटा गहनाको रूपमा नेपाललाई चिनाउनको लागि आफैमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। जस अन्तर्गत मोहना पथरिया काँडा 3टा प्रणाली जुन रानी जमरा सिँचाइ आयोजनालाई 12 महिना यस क्षेत्रमा पानी राखेर यो कार्यक्रमलाई अझ प्रभावकारी बसेर सरकारसँग बसेर यस्ता क्रियाकलापहरूलाई अगाडि बढाएर यस क्षेत्रलाई 12 महिना डल्फिन देखाउन सकिने एउटा वातावरण निर्माण गर्नुपर्छ टिकापुर नगरपालिकाले। त्यसै गरी यस क्षेत्रमा यो डल्फिन आउनुको कारणहरू आफैमा एउटा ब्रिडिङ सेन्टर भएको कारणले गर्दा बच्चा उत्पादन नर्सरीको रूपमा रहेको कारणले गर्दा यसलाई प्रजनन केन्द्रको रूपमा विकास गरिनु पर्दछ। नेपालीको नगर सभाको उसमा हेरेको थिएँ, वन वातावरणको लागि पनि बजेट छुट्याउनु भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। विशेष गरी यस्ता क्रियाकलापले गर्दाखेरि जनतालाई एकदमै प्रत्यक्ष लाभ हुने त्यो जीविकोपार्जनका कुराहरू सञ्चालन गर्न सकिने जुन अन्तर्गत आयमूलक कार्यक्रम सिपमूलक कार्यक्रमहरू जो संरक्षणमा लागिराख्नु भएको छ उहाँहरूको जनताको लागि कसैलाई माछा पालन सक्छन् माछा पालन कृषिका कुराहरू अहिले कृषि आधुनिकीकरणलाई लिएर जोडेर रासायनिक मलको सट्टामा प्राकृतिक मलका विचार गरेर जो जलचरलाई बचाउन सकिन्छ थलचरलाई बचाउन सकिन्छ यो कुराहरूलाई विशेष ध्यान दिनु पर्दछ। त्यसै गरी स्थानीय सरकारले जुन म आफै पनि बसेको थिएँ स्थानीय जलचर ऐन जुन टिकापुर नगरपालिकाले सञ्चालन गरेको छ त्यो चाँडोभन्दा चाँडो लागू गरिनु पर्दछ। पदम प्रकाशी मन्दिर पनि रहेको छ, आफैमा जोताल रहेको छ, डल्फिन रहेको छ र टिकापुर पार्क रहेको छ। यसलाई विकास गर्नको लागि गुरु प्लानको रूपमा अगाडि बढाई यसलाई निरन्तरता दिने केन्द्रीय सरकार प्रदेश सरकारलाई स्थानीय तहले अगाडि बढाउनु पर्दछ। वास्तवमा जंगल रहे सबै कुरा रहन सक्छ, वन वातावरण रहन सक्छ, सबै कुराहरूलाई मानवलाई फाइदा हुने कारणले गर्दाखेरि हामीले यी क्रियाकलापलाई विशेष ध्यान दिनु पर्दछ। विशेष गरेर स्थानीय योजना बन्दाखेरि यस क्षेत्रमा हुने होमस्टेका कुराहरू यस क्षेत्रका जनताहरूलाई एउटा पर्यटनको लागि फाइदा हुन सक्छ। त्यसै गरी कृषिमा आधुनिकीकरण औजारका कुरा हुन सक्छन्, मलका सब्सिडीका कुरा हुन सक्छ, त्यसै गरी बिउ बिजनका कुरा हुन सक्छ। त्यो कुराहरूलाई प्राथमिकता दिनुपर्छ। नगरपालिकाले दिएर पनि राख्छ अलि व्यापकताको रूपमा त्यसलाई लिनु पर्दछ। यस क्षेत्रमा हामीले विगतदेखि जुन अध्ययन गरिरहेका छौँ र अहिले 12 महिना हामी कहाँ मगर गोही देखिरहेको छ मोहना पथरिया र काँडा नदीको दोभान स्थानमा। त्यसै घडियाल आफैमा दुर्लभ प्राणी भएको कारणले गर्दाखेरि घडियालका क्रियाकलापलाई सञ्चालन गर्नलाई त्यो पनि अति आवश्यक रूपमा रहेको छ। चरा जुन रिभर ल्यापिङ चरा छ, किङफिसर भयो, थुप्रै चराहरू यस क्षेत्रमा पाइरहेको छ। त्यसका क्रियाकलापलाई पशुपन्छी संरक्षण क्रियाकलापहरू सञ्चालन गरी यो आगामी योजनामा ल्याउनु पर्दछ। त्यसै गरी तपाईँको कछुवा आफैमा दुर्लभ प्राणी छ, त्यो पनि संरक्षणको क्रियाकलापमा जोड दिनुपर्छ। ती कुराहरू रहेको छ। ती क्रियाकलापलाई ल्याई अगाडि बढाएर यस क्षेत्रको टुरिज्मलाई विकास गर्नलाई प्रवर्धन गरी अगाडि बढाउने कुराहरू रहेको छ। धन्यवाद। यो क्षेत्रका जानकारहरूका आवाज सुनिसकेपछि हामी विपद व्यवस्थापन समितिका संयोजक बलिराम चौधरीको धारणा यहाँ
दर्शकहरूका सामु राख्नेछौँ। नमस्ते, म बलिराम चौधरी, टिकापुर नगरपालिका वार्ड नम्बर 6 अध्यक्ष, वन वातावरण तथा विपद व्यवस्थापन समिति संयोजक। अहिलेसम्म यो वन वातावरण विपद व्यवस्थापन शाखामा विपदहरू आइरहेको बेला हामी उद्धार र राहत वितरणहरू धेरै गरेका छौँ र त्यो सँगसँगै हाम्रो एकदमै राम्रो काम भनेको गाउँका जुन ढल निकासका कुरा हुन्छ होइन, समुदायसँग जुन हुन्छ सरसफाइका कुराहरू हुन्छ, हामी कोर्डिनेट गरेर गरिरहेका छौँ र अन्य सङ्घ संस्था र अन्य सरकारवालाहरूसँग चाहिँ हामी समन्वय गर्दैछौँ, डिओसीसँग समन्वय गर्दैछौँ। अहिलेसम्म राम्रो उपलब्धि भनेको हामी एलओसी स्थापना गरिसकेका छौँ यस नगरपालिकामा र अहिलेसम्मको जुन हालै यो जुन कोभिड-19 को कुराहरू छ यसमा चाहिँ हामी सबैजनाले साथ दिइराख्नु भएको छ होइन। हाम्रो यो शाखाले मात्र होइन, सम्पूर्ण साथीहरू सम्पूर्ण बुवाआमाहरूले चाहिँ यसमा साथ दिइराख्नु भएको छ, त्यसमा हामी खुसी नै छौँ। तर पनि यो व्यवस्थापनको पाटोमा गर्दा गर्दै पनि धेरैजनाहरू यस्तो भएन उस्तो भएन भन्नुहुन्छ, त्यो स्वाभाविक पनि हो, सबैलाई एक किसिमले हेर्न सकिँदैन। र जुन हाम्रो छ यो विपद व्यवस्थापन शाखाले जुन लक्ष्य लिएको थियो यस ठाउँमा जुन फोहोरहरू छ, फोहोरदेखि नै पैसा कमाउने जुन वातावरणमा हामी जुन लागेका थियौँ, फोहोरदेखि गरेर मलहरू उत्पादन गरी किसानहरूलाई बिक्री गर्ने कुराहरू जुन थियो त्यसमा चाहिँ हामी ठाउँहरू नपाएर हामी चाहिँ सङ्घको बजेट थियो, हामी त्यो 1 करोड रुपियाँ कार्यान्वयन गर्न सकेनौँ। हामी धेरै प्रयास गऱ्यौँ, त्यो डम्पिङ क्षेत्र बनाएर त्यहाँ हामी फोहोरहरू छुट्टै छुट्टै राखेर होइन त्यो चाहिँ गर्न सकेनौँ। त्यो चाहिँ हामी चाहिँ दुःखी नै छौँ भनौँ र अन्य कुराहरूमा चाहिँ हामी फेरि लागेका छौँ होइन। यस सरसफाइको कुराहरूदेखि लिएर वन वातावरणका कुराहरू लिएर हामी यो विपद व्यवस्थापनको कुराहरू लिएर हामी अहिले पनि धेरै बजेटहरू छ हाम्रो विपद व्यवस्थापनतिरको। अब यसमा अहिले त तत्कालै हामी यो कोभिड-19 धेरै जस्तो खर्च गरिरहेका छौँ र जुन तत्कालै समस्या पर्छ होइन, जस्तै घर जलेको हुन्छ, भावहुरीका कुराहरू हुन्छ, त्यसमा चाहिँ हामी हेरिरहेका छौँ अहिले वन वातावरणले। आगामी लक्ष्य सर्वप्रथम त यो कोभिड-19सँग हामी कसरी जुझ्न सक्छौँ भन्ने कुरा हामी पहिलो टार्गेट बनाएका छौँ यो विपद व्यवस्थापन समितिले। दोस्रो टार्गेटमा हामी यो सरसफाइका कुराहरू र तेस्रोमा हाम्रो चाहिँ यो जुन विपद व्यवस्थापनमा हुन्छ यो तालिमका कुराहरू, सचेतनाका कुराहरू चाहिँ हामी राखेका छौँ र समन्वय गर्ने पाटाहरू छँदैछ। यो विपद व्यवस्थापन जति बेला आउन सक्छ भन्ने छ, हामी यो बजेट पनि राखेका छौँ। अहिले पनि यो विपद व्यवस्थापन कोष भनेरै 50 लाख तुरुन्तै राखिसकेका छौँ र 3% को कन्टिन्जेन्सीका कुराहरू छँदैछ र हाम्रो यो कोरोना विशेष भनेर हामी छुट्टै करोडौँ रुपियाँहरू राखिसकेका छौँ त्यसमा होइन। र तत्कालै जुन विपदहरू आउन सक्छ त्योसँग अहिले जुझ्न सक्छौँ भन्ने चाहिँ महसुस गरेका छौँ। हाम्रो यस नगरपालिकादेखिको जुन जति खर्च भएको छ यो हाम्रो विपद व्यवस्थापन कोष छँदैछ, त्यो विपद व्यवस्थापन कोषमै रहन्छ। खर्च जति खर्च हुन्छ, जति भएन भने विपद व्यवस्थापन कोषमै रहन्छ। र हाम्रो यो यता अर्को चाहिँ हाम्रो अर्को विपद भनेको यो कोभिड-19 को छ। कोभिड-19 को जुन एकाउन्ट छ त्यो अलग्गै छुट्टै छ र जति पनि खर्च हुन्छ कोभिड-19 सम्बन्धीका खर्च हो त्यसमा राख्छौँ र विपद आइपरि हुन्छ, हावाहुरीका कुराहरू, बाढीका कुराहरू हेरौँ, आग लागेका कुराहरू हुन्छ, त्यसमा चाहिँ हामी विपद व्यवस्थापन जुन कोष छ त्यो कोषदेखि खर्च गर्छौँ र त्यही कोषमै रहिरहन्छ। अहिले तत्कालै जुन विपदको प्रकृति अनुसार छ, सामान्य, आंशिक र पूर्ण गरेर छ। जुन सामान्यले 5,000, आंशिकलाई 15,000 र पूर्णलाई 25,000 भनेछ। जुन पूर्णमा पनि त्यो 25,000 पाउनको लागि चाहिँ जुन मानवीय क्षतिहरू भएको हुन्छ त्यस्तो अवस्था छ भने हामी 25,000 दिन्छौँ, नभए 5, 15, 25 गरेर हामी यसरी बाँड्छौँ। धन्यवाद। धन्यवाद। हामीले अहिलेसम्म जानकारहरूका कुरा सुन्यौँ, शाखा संयोजकको प्रतिवेदन सुन्यौँ र विपद व्यवस्थापन समितिका संयोजकको धारणा सुनिसकेपछि म टिकापुर नगरपालिकाका उपप्रमुखज्यूलाई संक्षिप्त धारणाका निम्ति अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्णमा नमस्कार। विपद वास्तवमा कतिखेर आउँछ भन्ने कुरा थाहा हुँदैन, एक्कासी आउने कुरा हो। हाम्रो टिकापुर नगरपालिकाले हाम्रो विपद सम्बन्धी एउटा नगर स्तरीय समिति पनि छ र वडा स्तरीय समिति पनि छ। हामीले यो समितिलाई विपद सम्बन्धी प्रशिक्षण तालिम पनि दिएका छौँ र पूर्व तयारीमा गर्नुपर्ने सावधानीहरूका बारेमा पनि प्रशिक्षण दिएका छौँ र हामीले नगरपालिकाबाट पुँजीगत तर्फबाट 3% हामीले विपद कोषमा एउटा बजेट पनि छुट्याएका छौँ, जम्मा पनि गरेका छौँ र नगरपालिकाले विपदको बेलामा सुरक्षित राख्नका लागि समुदायमा सुरक्षित उच्च भवनहरू पनि हामीले 5वटा बनाएका छौँ र यसै गरी नगरपालिकाले पनि यो बाढी पीडित डुबान नहोस् भनेर तटबन्धनका कार्यक्रमहरू, वृक्षारोपणका कार्यक्रमहरू पनि गरेका छौँ र विपद सम्बन्धी ऐन कार्यविधिहरू पनि बनाएका छौँ। वास्तवमा यो विपद हाम्रो टिकापुर नगरपालिकामा कर्णाली नदी र रानी जमरा र यो कुलरिया खुला र जमरा नदीको कारणले गर्दा अब यो बर्खाको बेलामा बढी माथिबाट आउने पानी त्यो नदीको बहावले गर्दा पनि धेरै विपत्ति आउने गरेको छ। टिकापुर क्षेत्र डुबान
डुबान क्षेत्र पनि हो। यो यहाँका धेरै जस्तो वडाहरूमा यो डुबान पनि भइरहेको छ। यस्तो बेलामा हामीले नगरपालिकाले यो विपदको बेला पूर्व तयारीको लागि हामीले लाइफ ज्याकेटहरू, दमकलहरू, अब आपतकालीन कोषको व्यवस्था, यस्ता हामीले महत्त्वपूर्ण कामहरू हामीले गरिरहेका छौँ। र यो वास्तवमा विपद भनेको यो जलवायु अनुकूल अनुसार यो परिवर्तन हुने, एउटा वातावरणीय सन्तुलन कायम नहुने, एउटा दैविक अनुकूल प्रभावले गर्दा पनि वास्तवमा विपद हुन्छ। कहिले हावाहुरी आउने, कहिले पानी पर्ने, कहिले आगलागी हुने, कहिले यस्ता चट्याङ पर्ने, यस्ता क्रियाकलापहरू भइरहन्छन्। त्यस कारणले गर्दा पनि हामी विभिन्न सङ्घ संस्था र टिकापुर नगरपालिकाको हामी रेड क्रससँग समन्वय गरेर पनि यहाँको उद्योगवानसँग, यहाँका अन्य सङ्घ संस्थाहरूसँग हामीले साझेदारीमा पनि यो विपद न्यूनीकरणका लागि पनि हामीले थुप्रै कार्यक्रम गरेका छौँ र डल्फिनको संरक्षणको लागि पनि हामीले बेला बेलामा यस्ता महोत्सवहरू पनि गरेका छौँ। धन्यवाद उपप्रमुखज्यूलाई। म यसपछि केही नीतिगत कुराहरू र अहिलेसम्म उठेका कुराका बारेमा संक्षिप्त धारणाका निम्ति टिकापुर नगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्दछु। धन्यवाद मात्यास। धेरै कुराहरू उपप्रमुखज्यूले राखिसक्नुभयो। म केही कुराहरूमा उठेका कुराहरूको विषयमा जानकारी गराइदिन्छु। विशेष गरी हामी तटीय क्षेत्रमा बस्छौँ। मानव जातिको सभ्यता नदीको किनारबाट सुरु भएको हो भन्ने कुरा छ। त्यसो भए कारणले यो नदी हाम्रो लागि वरदान र अभिशाप दुइटै हो। यसको समुचित व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा विपदसँग पनि जोडिन्छ। र हामी विशेष गरी तटीय क्षेत्रमा बसेका, कर्णाली नदीको छेउछाउमा बसेको बस्ती कुनै पनि बेला हाम्रो लागि एउटा ठुलो विपदको समस्या बन्न सक्छ। यद्यपि हामीले हाम्रा केही कुराहरू अगाडि बढाएका छौँ। हाम्रो नीति निर्माताहरू विगत लामो समयदेखि जुन क्षेत्रमा बस्नुभयो, हाम्रो टिकापुर नगरपालिकालाई विगत 28 सालदेखि नै सुरक्षित राख्ने गरी वृक्षारोपणका कुराहरू, जुन रानी जमराको छेउछाउ कुलोको वृक्षारोपण कुराहरू भए, नदीको तटीय कुराहरूमा अहिले जुन जति पनि 12वटा वन छन्, यो क्षेत्रलाई सुरक्षित गर्नको लागि नै राखेका कुराहरू हुन्। यद्यपि यसपालि हामीले केही कुराहरू अगाडि बढाएका छौँ। हामी यो वन वातावरणतिर अहिले विशेष गरी सती, कर्णाली सामुदायिक वन, बिपी निकुञ्ज र ओजुवा ताल जुन हाम्रो प्राकृतिक संरक्षणका विषयहरू छन्, यी 3टा वन र तालको यसपालि मास्टर प्लान अन्तिम चरणमा छ र प्रेजेन्टेसन यसको भइसकेको छ। एउटाको सती सामुदायिक वनको र अरू 2टाको चाहिँ अन्तिम फाइनल रिपोर्ट हामी लिँदैछौँ र यो वर्षदेखि व्यवस्थित रूपमा त्यो कार्यहरू अगाडि बढ्नेछ। विशेष गरी हामीले यो क्षेत्र बाढी पीडित र डुबानको सम्भाव्यता रहेको कारणले पनि यो यहाँ चलनचल्तीको भाषामा उच्च घर भन्छ, जसलाई हामी यो सेल्टर हाउसको रूपमा पनि भन्छौँ, आश्रय घरको कुरा हो। यो यसपालि हामी आइसके पश्चात यो 4वटा घर हामीले निर्माण गर्ने प्रोसेसमा थियौँ। यद्यपि 2टा घर यसपालि पर्सेनी र घियामा यो चाहिँ अब यो अन्डर कन्स्ट्रक्सनमै छन्। अब यो चाहिँ प्रोसेस अगाडि बढेको छ र हामीले यसपालि एउटा महत्त्वपूर्ण एन पास गरेका छौँ। जलचर नगी डल्फिनका कुराहरू आए। अब यो क्षेत्र पर्यटक रूपमा पनि यो जलचरलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने सन्दर्भमा यो एन पास भएको छ र यसलाई हामी कार्यान्वयनको चरणमा लाँदैछौँ र यो क्षेत्रलाई विशेष गरी डल्फिनको रूपमा चिनाउने कुराहरू छन्। अहिले त्यो क्षेत्रमा रानी जमरा कुलरिया मार्फत ठुलो तटबन्धन भइरहेको छ। यो डल्फिन मात्रै तटबन्धन छ। त्यो तटबन्धन सम्पन्न भइसके पश्चात त्यो क्षेत्रको विकासका लागि जग्गा अधिकरणका कुराहरू छन्। त्यहाँ चाहिँ अलिकति त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू छन्। यी कुराहरूलाई टिकापुर नगरपालिकाको ध्यान आकर्षित हुने नै छ। र अहिले एनसीसीएसपी यो नेसनल क्लाइमेट चेन्ज सपोर्ट प्रोग्राम भन्ने छ। यो नेसनल राष्ट्रिय रूपमा नै सञ्चालन भएको त्यो कार्यक्रम अन्तर्गत हाम्रा थुप्रै कार्यक्रमहरू छन्, तटबन्धनका कार्यक्रमहरू छन्। अहिले मैले भने सेल्टर होमका कुराहरू छन्, जसलाई उच्च घर पनि भनिन्छ चलनचल्तीको भाषामा, लोकल भाषामा। र हामीले यसपालि लगभग 4.5 लाख जतिको राहत वितरण गरेको छ, विशेष गरी हावाहुरीबाट प्रभावित जनसमुदायलाई। र केही एउटा मानवीय क्षति पनि भएको थियो। हामी कहाँ सतीका बजारमा त्यो मानवीय क्षतिको पनि हामीले टिकापुर नगरपालिकाबाट सानोतिनो सहयोग गरेका थियौँ। कतिपय आगलागीका घटनाका कुराहरू छन्। त्यसैले अब आगामी दिनहरूमा हामी यी कुराहरू जुन व्यवस्थापन गरिरहेका छौँ, यसभन्दा बाहेक हामीले अहिले टिकापुरमा यो यहाँको 4 नम्बर वन जस्तो दीर्घ तिरुवाले नेतृत्व गरेर भएको सामुदायिक वन छ, त्यो वनलाई पर्यटक स्थलको रूपमा विकास गर्ने गरी त्यहाँ चाहिँ अब अवलोकन केन्द्र, जसलाई हामी भ्यू टावर पनि भन्छौँ, र त्यहाँ त्यसको व्यवस्थापन भइरहेको छ र निर्माण कार्य भएको छ। नगरपालिकाले पनि त्यसमा हाम्रो चाहिँ साझेदारी गरेको छ। अरू वनहरू सम्भवतः भुरा खाने खोटेना, त्यसै गरी रानी कर्णाली लगायतका अन्य वनहरूको यसको सम्भावित अध्ययन गरेर आगामी दिनहरूमा यसको गृह योजना तयार गर्ने र अघि हाम्रो एकजना श्याम खत्रीजीले भने जस्तै यसलाई चाहिँ एउटा सौराहाको रूपमा विकास गर्न अथवा सौराहाको जस्तो यसलाई आगामी दिनमा यो स्वरूप निर्माण गर्नको लागि सतीदेखि हामी कर्णालीसम्मको जुन तटीय क्षेत्र, यो तटीय क्षेत्र हाम्रो लागि एउटा पर्यटनको पनि एउटा महत्त्वपूर्ण केन्द्र बन्न सक्छ। यो विषयमा हामी हाम्रो टिकापुर नगरपालिकाको आगामी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र उहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। धन्यवाद नगर प्रमुखज्यू। यसपछि हामीसँग अहिले नगर प्रमुख र नगर उपप्रमुख हुनुहुन्छ। म यसपछि खुला छलफलका निम्ति यहाँहरूलाई आह्वान गर्न चाहन्छु। मेरो नाम रामकृष्ण
चौधरी हो, लुक्लीपुर वार्ड नम्बर 5। यो साल हात्ती आएको थियो, त्यति क्षति पुर्याएन। 2 कट्ठा जति काँक्रा भरि खुट्टाले च्यापेर फालिदियो, अनि मकै भरि खान पाएन, कोसा लागेको थियो, मकै पनि खुट्टाले च्यापेर फाल्यो। एकचोटि आएर त्यति क्षति पुर्याएन। कारबार गरेको पिलर 2टा भाँचेर फालिदियो। यो साल त पाएन, नोक्सान पनि गरेन धेरै। पोहोर साल त धेरै धान पनि खायो, काँक्रा लौका च्यापेर फालिदियो भनौँ। अनि धान पनि 2-4 कुन्टल खायो, भकारीको 1 भकारी थियो। रातभरि नगरपालिकाबाट 5,000 रुपियाँ दिनुभएको थियो। अब हामी त यता सबै गाउँको मान्छेहरू धपाइरहेका छौँ। यसको लागि त त्यो स्थानीय सरकारले हेरचाह गरिदिनु पर्यो, हात्तीलाई यता नआउनु पर्यो। तारबार पनि लगाइदिनु पर्यो, यता जङ्गलतिर हात्ती नआओस् भनेर हामीलाई धेरै क्षति पुर्याइरहेको छ। यसलाई रोकथाम गरिदिनु पर्यो। नमस्कार, मेरो नाम चाहिँ धर्मराज जैसी हो, टिकापुर नगरपालिका वार्ड नम्बर 5। म दक्षिण साइपुरको बडघर। दक्षिण साइपुरको अवस्था हेर्ने हो भने यहाँको बस्ती यो 2066 सालको बाढी पीडितको विस्थापितले यहाँको कर्णालेश्वर प्राविधिक विद्यालय सहित बस्ती हाम्रो टिकापुरको बाढी पीडित गणेशपुर शिविरमा बसिरहेको छ। अनि अब यहाँको अवस्था भने हिजो आज यो कर्णाली नदी बढ्दाखेरिमा यहाँको मान्छेलाई त्रास भइरहेको छ। अब कतिखेर आउने हो, के हुने हो भन्ने पनि हामीलाई यहाँ भरम भइरहेछ। त्यो भएर अब चाहिँ स्थानीय सरकारले अहिलेसम्म खै अब कसरी गर्ने हो, के गर्ने हो, कुनै गरेका छैन। र अब यहाँ अब सबभन्दा त समस्या हामीलाई यो बर्खा असार साउन भदौ असोज 4 महिनासम्म बस्नको लागि हामीलाई बडो समस्या छ। यहाँ जनावरले यहीँ सताउँछ, नदीले यहीँ सताउँछ, अनि अब कहिले हात्ती आउँछ। अब यो जङ्गली जनावरले पनि लगाएको खेतीहरूलाई नष्ट गर्छ। त्यो भएर अब टोलबाट पनि एउटा सक्रिय भएर अरू हामी यत्रो जिम्मेवारी लिएर काम गर्छौँ। हामीलाई स्थानीय सरकारले अथवा ओडाले हामीसँग धेरै सम्बन्ध राख्दैन। यसलाई चाहिँ स्थानीय सरकारले पनि अलिकति ध्यान दिनुपर्छ भन्ने मेरो कुरा हो। शिविरमा गएर बसेको 11-12 वर्ष भयो। 11-12 वर्षसम्म तपाईँहरू किन आएर यसरी बस्नुभयो, तपाईँहरूको व्यवस्था के गर्नु पर्यो भनेर एकचोटि स्थानीय सरकारले पनि हामीसँग समन्वय गरिदिएको भए हामी स्पष्ट हाम्रो आफ्नो समस्याहरू राख्ने थियौँ। तर चाहिँ अब कतिपय हुने खाने छन् र कतिपय नहुने छन्। अब पीडित पक्षलाई पनि अब हुने खानेहरूले पनि अलिक बिगाड्न खोजिरहेका छन्। अब यसमा स्थानीय सरकारले पनि अलि ध्यान दिएर गरिदिनुपर्छ भन्ने मेरो आग्रह छ। टिकापुर 8 बनगावा सबसे पिछड़ल गाउँमा ना नेट मेरो होइन, हेरफेर दिए माको न त्याचे मकटानी ल्यादा जत्रा कई साल से आगा से हमरे मुल्ला गार गाँव भरी मने सर्वदान कर थे करती अब लड़का बच्चा गाँव बच्चा एक लाख नेटन कुछ हेरफेर से नीचे दिए थे कच्ची हो सबके लाला बच्चा रखे, सबके लड़का बच्चा रखे, लजाबानक ला गाँव बच्चा 1 लाख से कुछ सद्बंधन करत परल ह्यारक परल त झगड़ा घाटो बना दे परल सपोर्ट ह्यारक परल काम हो। एगो पीटी घर बने ना गावती का ऑर्डर का हम तक लगता नौकर मजदूरी के कहीं भी बंधन कुछ रात हमारा बलगर में रहा। घर से बात उठा मुन्ना घर लदेबान वो कई साल से लदेबान की क्यों नेतन से यहाँ हेरफेर नहीं कर दिया है। कुछ गरीबन लगते हैं देश पर नेतन वतन से कवर खाता कवर का करता हेराई परंता हो। मेरो नाम जिनु चौधरी, टिकापुर 5 साहीपुर। यहाँ त यस्तै हो, साहीपुरमा जंगली जनावरहरू पनि आउँछन् अनि सधैँ यो बारीको त्रास हुन्छ। गर्भवती महिलालाई समस्या पर्छ। यो एकदम विकट ठाउँ हुनाले यही। धन्यवाद यहाँहरूको जिज्ञासाका निम्ति। यहाँहरूका केही समस्याहरू छन्। बाढी पीडित क्षेत्र हो, कहीँ तपाईँको चाहिँ वनको नजिकको क्षेत्र परेर जैविक विविधतासँग सम्बन्धित वन्य जन्तुबाट समस्या आएका कुराहरू पनि आएका छन्। म नगर प्रमुखज्यूलाई उहाँहरूका जिज्ञासा सम्बोधनका निम्ति अनुरोध गर्दछु। धन्यवाद माइताजी। विशेष गरी हाम्रो सरकारवाला व्यक्तिहरू यो क्षेत्रका मा बसोबास गर्ने आम नगरवासीबाट केही कुराहरू आएका छन्। विशेष गरी यो नुक्लीपुरतिर यो हात्ती आतंकका कुराहरू आएका छन्। यो अहिले विगतमा हामी अब जुन वनको संरक्षण विषयमा अगाडि बढिरहँदा यो वनलाई चाहिँ हामीले कसरी सुरक्षित राख्ने भन्ने सन्दर्भमा यो वनहरू अत्यन्त अहिले घना भएका छन् र त्यहाँ चाहिँ यो वन घना हुने बित्तिकै हात्तीको आतंक हुने रहेछ, त्यहाँ हात्तीको आश्रय बन्ने रहेछ। अहिले टिकापुर अर्को समस्या आएको छ। हामी पाकतिर जाने भने विगतमा पाकमा हामी बाँदरहरू देख्दैन थियौँ। अहिले प्रशस्त मात्रामा बाँदरहरू आएका छन्। त्यहाँ चाहिँ अब लगाएका गुलाबका फुलहरू, कोपिलाहरू पनि बाँदर आतंकले चाहिँ समस्या सिर्जना गरेको छ। यो अहिले हाम्रो लागि एउटा नयाँ प्रयोग पनि हो, नयाँ चुनौती पनि हो। त्यसो भने यी चुनौतीहरू वन संरक्षण सँगसँगै वनसँग आश्रित केही नयाँ चुनौतीहरू पनि हाम्रो आएका छन्। यी विषयमा हामी हाम्रो आगामी कार्यक्रममा यसको एउटा छलफलको विषय बनाइने छ। यो गम्भीर समस्या छ। अब यता
वन राख्ने हो भने हात्ती पनि सँगसँगै आउँछ। त्यसो कारणले यो दुईटैको समन्वय कसरी गर्न सकिन्छ यसलाई तारबाका कुराहरू हामी सुरु पनि गरिरहेका छौँ। बङ्गला पार्टी र पक्की घेरबारका कुराहरू छन्, अन्य कुराहरू छन्। यी कुराहरूलाई हामी आगामी दिनमा हाम्रो क्षमताले भएसम्म समाधान गर्नतर्फ अगाडि बढ्नेछौँ। विशेष गरी यो दक्षिण साइपुरका केही कुराहरू आएको छ। विगत लामो समयदेखि यो रुवान क्षेत्रको रूपमा एकचोटि त कर्णाली नदी नै त्यो भित्र पसेर ठुलो क्षति गरेको थियो। हामीले विशेष गरी अहिले रानी जमरा कुलरेलाई यो विषयमा गम्भीर पोर्साल हामीले छलफल गरेर यो तटबन्धन कुराहरूलाई तीव्र गतिमा अगाडि बढाएका छौँ। यो अहिले केही प्रगति पनि देखिएको छ यो क्षेत्रमा। अब केही अलिकति गर्न बाँकी छ, विशेष गरी सत्ती कर्णाली क्षेत्रमा र यो साइपुर क्षेत्रमा। अब यो जुन तटबन्धन कुरा छ यो तटबन्धन कुरा आगामी दिनमा अत्यन्त संवेदनशील भएर हामीले अगाडि बढाएका छौँ र यो सम्पन्न हुने क्रममा छ। सम्भवतः आगामी वर्ष यो सम्पन्न भइसक्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म स्थानीय बाढी पीडितका समस्याहरू छ नि हामी केन्द्रीय रूपमा पनि लडिरहेका छौँ। विभिन्न क्षेत्रमा हामी यो विषयलाई लिएर अगुवाई पनि गरिरहेका छौँ। अब उहाँहरूको व्यवस्थापना कुराहरू उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा अहिले आयोगहरू निर्माण भएको अवस्था छ। आयोगहरूले काम सुरु गर्दैछ। विशेष गरी केन्द्रीय आयोगहरू जिल्लातिरका आयोगहरू पनि बन्दैछन् र स्थानीय सरकारको समन्वयमा धेरै कुराहरू अगाडि बढाउनु पर्ने आगामी दायित्व पनि छ। आगामी हाम्रो चाहिँ एउटा चाहिँ ठुलो चुनौती पनि छ। यी विषयहरू जुन उहाँहरूले उठाउनु भएको छ, म उहाँहरू सबैको जुन आफ्नो धारणा राख्नुभएको छ उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूको जुन सल्लाह र सुझाव छ यो हाम्रो लागि एउटा महत्त्वपूर्ण कुरा हो। जनताको आवाज हामीले यस्तै खालका कार्यक्रमहरू हामी बीच आउन्, जनताका समस्या हामी बीच प्रत्येक समयहरूसँग चाहिँ जनताले कुरा गर्न पाउने गरी अभिव्यक्त हुन् भन्ने खाले यो कार्यक्रम हामीले आयोजना गरेका हौँ अथवा यो कार्यक्रम डिजाइन तयार भएको। म सबैलाई यहाँहरूको जुन समस्या राख्नु भएको छ हामी यसको उचित सम्बोधन गर्ने गरी आगामी दिनमा अगाडि बढ्नेछु। धन्यवाद। मेरो नाम देवेन्द्र कराइत हो। म वार्ड नम्बर 6 पर्सेनी गाउँको वासी हुँ। अनि यो हावाहुरीले उडाउँदाखेरि हाम्रो वार्ड नम्बर 6 मा हुरी बजारले उडेका लगभग 44 या कति घरहरू थिए। पूर्ण खेतीवालालाई कति 15,000 दिएको थियो, आंशिक खेतीलाई 5,000 दिएको थियो। स्थानीय सरकारले राम्रै गरेको यो हुरी बजार पहिला अनुगमन गरेर जान्थे तर राहत त्यसरी मिल्थेन। योपालि चाहिँ अब अपरजटमै अलि सानो समयमै पूर्ण क्षति नदिन सके पनि अलिअलि राहत त दियो। त्यसैमा हामी खुसी छौँ भनौँ। नमस्कार, म मणिराम ढुङ्गाना, टिकापुर नगरपालिका वार्ड नम्बर 7। म सप्ती कर्णाली सामुदायिक वन उपभोक्ता समूहको कोषाध्यक्ष हो। र टिकापुर नगरपालिका अन्तर्गत गठित यो सामुदायिक वन कैलाली जिल्लाकै पहिलो दर्जा सामुदायिक वन रहेको छ। र यो क्षेत्र विशेषतः हेर्ने हो भनेपछि कैलाली जिल्लाकै अति सङ्कटासन्न क्षेत्रमा पर्ने गर्दछ। चाहे त्यो बाढीका हिसाबले होस् या विपन्नताका हिसाबले होस् या विकासका दृष्टिकोणले होस्, सबै कुरा गरिँदाखेरि सामुदायिक वन पनि एउटा विकासको साझेदार पार्टनर संस्था नै हो। स्थानीय तहले सबै आफैले गरेर मात्रै पनि सक्दैन। त्यो अर्थमा याद रह्यो हिजो एनजिओले विकास गर्छन् भन्ने कुराहरू हामीले बुझिरहेका छौँ, तर यथार्थमा तीभन्दा पनि यी सामाजिक संस्थाहरू जो स्थानीय तहमा गठित छन्, जो आफूमा पनि केही आत्मनिर्भर छन्, ती व्यक्तिहरूसँग पार्टनरसिप गरेको खण्डमा सायद विकास अझ बढी द्रुत गतिमा जान्छ र विकासले गति लिन्छ भन्ने हाम्रो बुझाइ हो। र हामी पनि त्यो अनुसारको मेन पावर हामीसँग पनि सिर्जित छन् र सामुदायिक वनहरू त्यो लेभलका क्यापेबल छन् र उनीहरूलाई त्यो किसिमको जिम्मेवारी दिएको खण्डमा र साझेदारी गरेको खण्डमा विकासले अझ फड्को मार्छ, जो जनस्तरमा यथार्थ रूपमा देखिने कुरा पनि हो। जैविक विविधता संरक्षण र जलवायु परिवर्तन न्यूनीकरणका लागि सामुदायिक वन नै एउटा निर्विकल्प एउटा संस्था हो। त्यो संस्थाले आफ्नो बलबुताले जे जस्तो क्रियाकलापहरू गरिरहेको छ त्यसले आधुनिकीकरणमा रूपमा अहिलेको ठ्याक्कै विश्व परिवेशमा जलवायु परिवर्तन न्यूनीकरणका कुराहरूको हकमा उसले आफ्नो नितान्त कार्यक्रमहरू गर्न सक्दैन, किनकि सीमित स्रोत र साधनहरू उसँग छ। टिकापुर नगरपालिका विपद व्यवस्थापन तथा एउटा समिति छ। त्यो समिति अन्तर्गतै गठित भावनाले त्यो अन्तर्गतका क्रियाकलापहरू कमसेकम सामुदायिक वन अन्तर्गत साझेदारका रूपमा सँगसँगै गइदिएको खण्डमा अझ राम्रो हुने थियो। तल हुलाकी सडकको किनार भइसकेको र कर्णाली पुल तलतिर परिसकेको अवस्थामा 12 महिना तपाईँको एउटा डल्फिन क्षेत्र त हाम्रो यही 7 नम्बरमा छँदैछ भनेपछि अर्को कुरा तपाईँको 12 महिनादेखि यो कर्णाली नदीको यो पुलको छेउछाउमा पनि कर्णाली डल्फिन सधैँभरिदेखि त्यहाँ अझ विशेष त भन्दाखेरि सामुदायिक वनकै किनारमा हामीसँग 30 बिघा बराबरको अर्को एउटा तपाईँको प्राकृतिक ताल पनि रहेको छ र बेत जो नेपालमै दुर्लभ पाइन्छ र यो सत्ती कर्णाली सामुदायिक वनमा सबभन्दा बढी पाइन्छ र उत्पादनका दृष्टिकोणले नेपालमै भरमार पर्याप्त गरेर हामीले निर्यात गर्नुपर्ने अवस्थाहरू छ। र अर्को अजिङ्गरको वासस्थान पनि धेरै वर्ष पहिला हामीले पनि भेटाएका थियौँ अजिङ्गरलाई, र अहिले पनि अजिङ्गर जानु जाने हेर्न पाइन्छ। यी धेरै कुराहरू छन्। हाम्रो नजिकमा पर्यटनका कुराहरू, मन्दिरका कुराहरू, यी सबै कुराहरू जोड्ने हुने सम्भावना एकदमै। म नरेन्द्र प्रसाद रेग्मी, टिकापुर नगरपालिका 7 बैदी र म सामुदायिक विपद व्यवस्थापन समितिको टिकापुर 7 बैदीको अध्यक्ष। मेहेर उपमेहेर कार्यक्रम अन्तर्गत विगत लामो समयसँग हामी यो विपदसँग जुझिएर लडेर सङ्घर्ष गरेर यहाँसम्म आइपुग्यौँ र अहिले हाम्रो स्थानीय सरकारले, प्रदेश सरकारले अथवा सङ्घ सरकारले विपद व्यवस्थापन समितिहरूमा विपदमा आइसकेपछि मात्रै वितरण हुने र यसको सही तरिकाले जुन ठाउँमा विपद भएको छ, विपद योभन्दा अगाडि हामीलाई जानकारी भइसकेको कुराहरू, किनभने कुन ठाउँमा हुन्छ, कुन ठाउँमा आउँछ बाढी अथवा कुनै पनि विपद, यस्तो समयमा यस्ता समितिहरू बनाइएका छन् र हामी यो नदी तटीय
चाहिँ करिब 40 सालदेखि अहिलेसम्म यो ठाउँमा हामी विपद नै परेर नै यो ठाउँमा आएका छौँ र अहिले यो ठाउँको लागि भन्नुपर्ने हो भने हाम्रो विपदको एउटा सामुदायिक भवन पनि हामीले बनाउन सफल भएका छौँ। यो बैदीमा एउटा चाहिँ युरोपियनको सहयोगमा CSDR र प्र्याक्टिकल एक्सनद्वारा एउटा चाहिँ बैदीमा एउटा सामुदायिक भवन बनाएका छौँ। त्यो भवनमा पनि सामानको अपुग भएको जस्तो महसुस छ र त्यहाँ विपदमा आइपर्दाखेरि विपदमा मान्छेहरूको बस्ने एउटा घर बनाइएको छ। त्यो घरमा विपदमा आउनुभन्दा अगाडि नै विपदको सामग्रीहरू कुन कुन वडा स्तरीय अथवा समुदाय स्तरीय ती सामग्रीहरू पाउनु पर्ने हो त्यो स्थानीय नगरपालिकाले व्यवस्था गरिदिनु पर्छ र जग्गा नभएको वालालाई मात्र वितरण गर्ने भन्दा ठुल्ठुला महलहरू भएकाले पनि पाएका भन्ने खबरमा सुन्न आएको थियो। या साँचो झुटो यस्तो कुराहरू नहोस् र समुदाय स्तरमा छानबिन गरेर वास्तविक पहिचान गरेर उहाँहरूले पाउनुपर्ने सेवा सुविधा राहत उपलब्ध स्थानीय सरकारबाट हुनुपर्छ भन्ने मेरो मान्यता छ। वडा स्तरीय विपद समितिहरू बनाइएको छ, समुदाय स्तरमा छन्, वडा स्तरीयमा छ। उहाँहरूसँग सम्पर्क गराएर उहाँहरूलाई तालिम ट्रेनिङका कुराहरू सामग्री औजारहरू यस्तो दिएर विपदलाई आउनुभन्दा अगाडि नै यसको पूर्व तयारी गरेर हामीहरूले गर्यो भनेपछि यो विपद आउनुबाट हामी चाहिँ रोक्न र बच्न सक्छौँ र यो स्थानीय सरकारले यसको चाहिँ जोरदार नै पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। हवस्, धन्यवाद। मेरो नाम चाहिँ सन्तोष मल्ल, ठेगाना वार्ड नम्बर 7 टिकापुर हो। खास भन्नुपर्दा मेरो बच्चाले गर्दा घरमा आग लागि भएको अनि आग लागि भएकोमा अलि मैले राहत पाउनु पर्यो भनेर कुरा राखेको हो। मलाई राहत नपाएको मलाई अलिकति गुनासो छ। जथाभावी नोक्सान त भएको छैन, त्यही पनि केही मद्दत पुग्थ्यो कि भन्ने विचार थियो, त्यति मात्र हो। निवेदन पेश मैले वडा कार्यालयमा गरिसक्यो। उहाँदेखिले पनि आश्वासन दिनुभएको थियो नगरपालिकादेखि फोन आउँछ भनेर, फोन नम्बर पनि थियो, नगरपालिकादेखि फोन आएन। तब हामी कर्णाली नदीको किनारमा टिकापुर नगरपालिकामा लगभग हामीसँग 12वटा सामुदायिक वन छन्। यिनी वनहरू 12 महिना हरियाली हुने, यहाँ विभिन्न किसिमका वन्यजन्तुहरू पनि हुने र त्यो हात्तीहरू पनि आउने हुनाले पनि हात्तीको समस्या धेरै छ। सामुदायिक वनका किनारमा भएका जमिनहरूमा अब त्यहाँ खेती लगाइएको छ। अब त्यो खेतीमा अब वन नजिकै भएको हुनाले पनि त्यहाँ हात्तीको समस्या छ, बाँदरहरूको समस्या छ। अब हात्तीको लागि पनि निर्मूल गर्नलाई हामीले पार्कको घेराबारको कुरा पनि छ, त्यसमा पनि हामीले अहिले गेट बनायौँ। गेटको दायाँ बायाँ साइडमा पनि पर्खाल बनाएका छौँ। अनि फेरि तारबारको समस्या छ, तारबारको लागि पनि अब कहाँ कति गर्ने भन्ने कुराहरू हामी प्राविधिकसँग सरसल्लाह गरेर हामी त्यो बारेमा पनि काम अगाडि बढाउने छौँ। र हामीसँग समुदायमा उच्च भवनहरू छ। बाढी पीडित भएको बेला अब समुदायका मान्छेहरूलाई उच्च भवनमा राख्नलाई हामीसँग सामग्री छैन भनेर वैदिका नरेन्द्र खत्रीजीले भन्नुभएको छ। हामीसँग नगरपालिकामा विपद सम्बन्धी पूर्व तयारीको लागि हामीसँग सामग्री पनि छ। लाइफ ज्याकेटहरू भयो अनि अन्य त्रिपालहरू भयो, यस्ता अन्य विपद सम्बन्धी सामग्रीहरू पनि छन्। यो रेड क्रससँग पनि रेड क्रसको गोदाममा पनि राखिएको छ र उच्च भवनमा आवश्यकता अनुसारको सामग्रीहरू हामी विपद हुनु पूर्व तयारीको लागि हामी समन्वय गरेर पनि अगाडि बढ्नेछौँ। र आगलागीमा राहत नपाएको गुनासो पनि हामीले सुन्यौँ। हामीले वडा कार्यालयबाट यो आगलागी भएको के कति क्षति भएको छ त्यो प्रहरीको मुचुल्का अनुसार हामीले नगरपालिकामा आए अनुरूप हामीले कार्यविधि छ, त्यो कार्यविधि अनुसार पूर्ण क्षति भएको र अलिकति क्षति भएकोलाई कति दिने भन्ने एउटा कार्यविधि अनुसार त्यो अनुसार हामीले यो विपद सम्बन्धी अब यो राहत वितरण पनि गरेका छौँ। यो हाम्रो नगरपालिकामा यस सम्बन्धी हामीले कोष पनि बनाएका छौँ। कोषलाई खर्च गर्ने एउटा कार्यविधि छ, जलचर सम्बन्धी पनि कार्यविधि छ। यी सबै कुराहरूलाई समेटेर हामीले विपद सम्बन्धी वडा स्तरीय र नगर स्तरीय समितिले यसमा विशेष ध्यान दिएर अगाडि बढेको अवस्था छ। धन्यवाद उपप्रमुखज्यूलाई। म यसपछि आफ्नो नगर प्रमुखज्यूलाई संक्षिप्त धारणाका निम्ति अनुरोध गर्दछु। विशेष गरिकन उहाँ विपद व्यवस्थापन समितिको संयोजक पनि भएको कारणले सन्तोष मल्लजीले आगलागीमा राहत नपाएको कुरा उठाउनु भएको छ, त्यो विषय के हो यसो सम्बन्धी पनि स्पष्ट पार्नु। अब यो धेरै कुरा उपप्रमुखज्यूले प्रकाश पारिसक्नुभयो। अब विशेष गरी यो सन्तोष मल्लजीले यो मैले राहत पाएन भन्ने खालको कुरा छ। यो हामीसँग यो उहाँको डकुमेन्ट आइसकेपछि हामी उहाँलाई चाहिँ यो अघि उपज्यूले भने जस्तै हाम्रो कार्यविधि अनुसारको व्यवस्था भए अनुसारको अब राहत उपलब्ध गराउनेछौँ। हिजो मात्र हामी विपद व्यवस्थापन समितिको बैठक बसेका थियौँ र यसको पूर्व तयारीका कुराहरू, यसका आगामी जटिलताका कुराहरू अथवा बाढीसँग कसरी जुझ्न सकिन्छ भन्ने विषयमा कार्ययोजना बनाउँदैछौँ। विशेष गरी हामीले अब हामीसँग पुगेका निवेदनहरूमाथि अब त्यस्तो कुनै अब ढिलडाल त गरेका छैन, तथापि कसरी रोकिन गयो यो पुनः यो विषयमा हाम्रो ध्यान आकर्षण भएको छ। र विशेष गरी जुन विभिन्न ठाउँबाट अहिले हामीलाई एउटा चाहिँ सुझावहरू आएका छन्, यी सुझावहरू मननयोग्य सुझावहरू छन् र हाम्रो अहिले विभिन्न दातृ संस्थाहरू, निकायहरू, पार्टनर एजेन्सीहरूले पनि हामीसँग यो विपद व्यवस्थापन काम गरिरहेको अवस्था छ र यो उनीहरूसँगको सहकार्यमा हामीले यो विपद व्यवस्थापनलाई पनि ठुलो सहयोग हामीले प्राप्त भएको छ। त्यसैले अब हामी अब वडा स्तरमा रहेका विपद व्यवस्थापन समितिहरू, नगर प्रमुखको संयोजकमा रहेको विपद व्यवस्थापन समिति लगायतको जुन यो हाम्रो चाहिँ एउटा संरचना छ, यो संरचनालाई अब क्रियाशील बनाउन हामी अगाडि बढ्नेछौँ र यहाँहरूको सुझावलाई मनन गर्दै आगामी कार्ययोजना अगाडि बढाउनेछौँ। धन्यवाद नगर प्रमुखज्यू। म यसपछि शाखा प्रमुखको जवाबका निम्ति विपद व्यवस्थापन यो शाखाका
ढकाउ जो शाखा प्रमुख हुनुहुन्छ निर्मला चौधरी हाम्रो कार्यक्रम सेटमा हुनुहुन्छ। म उहाँलाई संक्षिप्त जवाबका निम्ति समय उपलब्ध गराउँछु। अहिलेसम्म यो जनताबाट जुन आएका गुनासाहरू आएका छन् यसमा चाहिँ सबै नगर प्रमुख र उपप्रमुखज्यूले सम्बोधन गरिसक्नु भएको छ। एउटा यो सन्तोष मल्ल वडा नम्बर 7 कोले भन्नुभएको छ आगलागीबाट राहत प्राप्त नभएको भनेर। हामीले अहिलेसम्म नगरपालिकामा पुगेको सकेको फाइलहरूमा सबै सम्बोधन भएको छ। उहाँहरूको के कस्तो भएको छ, कहिले भएको हो, यो एकचोटि नगरपालिकामा आएर सम्पर्क गर्न हुन म अनुरोध गर्दछु। धन्यवाद संक्षिप्त जवाबका निम्ति। म नगर प्रमुखज्यूलाई फेरि संक्षिप्त आफ्नो धारणा राख्नका निम्ति अनुरोध गरे र यसपछि हामी विज्ञको टिप्पणीलाई जोड्नेछौँ। धन्यवाद। विशेष गरी यो कार्यक्रममा जे कुरा अभिव्यक्त भएका छन्, जनताका गुनासाहरू, जनताका सुझावहरू जुन हामीलाई प्राप्त भएको छ, यो कार्यक्रम मार्फत हामी आगामी दिनहरूमा यी सुझावहरूलाई कार्यान्वयन गर्नेतर्फ हामी अगाडि बढ्नेछौँ। हामीले जुन जुन फोरमहरूमा जुन जुन ठाउँमा कार्यान्वयनको तहमा हामीले उठाउनु पर्ने जुन कुराहरू छ, यो कुरालाई हामी अत्यन्त संवेदनशील भएर नगर कार्यपालिकाको एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको वन व्यवस्थापन, विपद व्यवस्थापनका कुराहरू छन्। यो कुराहरूलाई म सम्पूर्ण विज्ञहरूको सुझाव, यहाँहरूले सरकारवाला व्यक्तिहरूको जुन सुझाव प्राप्त भएको छ, यो सुझाव आगामी दिनमा कार्यान्वयन हामी गर्नेछौँ भन्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। यहाँहरूको सरसहयोगको पनि म अपेक्षा गर्दछु। हामीले यसपछि विज्ञको सुझावका निम्ति संरक्षण कर्मी विजयराज श्रेष्ठलाई अहिले हाम्रो लाइनमा जोडेका छौँ। उहाँलाई म संक्षिप्त टिप्पणी राखिदिनका निम्ति समय उपलब्ध गराउँछु। यसरी जनतासँग जननिर्वाचित प्रतिनिधिले आफ्नो घर आँगनमा बसेर एकअर्कालाई समस्या, विशेषता, समाधान, सम्बन्धको कुराहरू यति राम्रो कार्यक्रम चलाउनु भएको र त्यो कार्यक्रमको एउटा सानो अंशमा मलाई पनि उपलब्ध गराइदिनु भएकोमा म सम्पूर्ण यो कार्यक्रम सुन्ने आदरणीय श्रोतागण जो अहिले खेतमा हुनुहुन्छ, आँगनमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, उहाँ सबैलाई धन्यवाद दिन्छु। र आज विशेष रूपले हामी कृषि प्रधान देश र नेपालको सबैभन्दा ठूलो सिँचाइ प्रणाली रानी कुलरिया जमरा आज असार 15 गते राष्ट्रिय धान दिवसको उपलक्ष्यमा र यो विपद व्यवस्थापन र वन तथा वातावरण सम्बन्धी कार्यक्रममा सुनिराख्नु भएकोमा सबैलाई स्वागत गर्छु, धन्यवाद दिन्छु। उहाँको कुरालाई म हाम्रो श्याम खत्रीज्यूदेखि लिएर सबै संरक्षण कर्मी, हाम्रो ढुङ्गानाजी, मणिरामजी, उहाँहरू सबै कुरालाई म एकदमै सम्मान गर्छु। उहाँहरूको एकदमै ठुलो मेहनत, अनुभवले खारिएको कुराहरू हो र टिकापुरको आफ्नै विशेषता छ। टिकापुर पहिले 2टा गाउँपालिका हजुरको नारायणपुर र धनसिंहपुर, त्यसपछि अहिले टिकापुर नगरपालिका भएको छ। यसको बृहदर छ, यसको धेरै क्षेत्रहरू नेपालको ठुलो नदी कर्णाली, दक्षिणमा सोझै 100% तपाईँको मोहना नदी र पश्चिममा पनि पथरिया नदीसँग जोडिएको हुनाले विपदहरू धेरै आउने हामीले अनुभव जन्ने छ। यहाँ धेरै विपदहरू हुन्छ, व्यवस्थाहरू छन्, तर त्यो व्यवस्थालाई यहाँको जनता, यहाँको समाजसेवी, यहाँको बौद्धिक तत्व र यहाँका जनप्रतिनिधि मिलेर व्यवस्थालाई विशेषतामा लग्दै हुनुहुन्छ। यो सबभन्दा ठुलो राम्रो कुरा हो र तपाईँले भनिहाल्नुभयो हाम्रो यस ठाउँको विशेषताहरू राजा महेन्द्रको पालादेखि लिएर अहिलेसम्म देखिन्छ यसको सम्भावनाहरू धेरै छ। सौराहा भन्दा राम्रो छ किनभने हामी भारतको सीमासँग पनि जोडिएका छौँ र गरिराख्नु भएको छ। हाम्रो ताल, डल्फिन, चराचुरुङ्गी, नेपालको सबभन्दा पहिले कैलालीको सबभन्दा पहिले हस्तान्तरण भएको सामुदायिक वन, राजाले स्वास्थ्य लाभ गरेको टिकापुर प्राणी उद्यान, वनस्पति उद्यानको रूपमा त्यसलाई विकास गर्न सकिन्छ। त्यस्तै गत वर्ष प्राकृतिक प्रकोपको रूपमा साईपुरमा भएको कर्णाली नदीलाई जुन तरिकाले यहाँको जननिर्वाचित प्रतिनिधिहरू, नेपाली सेना, त्यसपछि गएर त्यहाँको रेड क्रसदेखि लिएर साराले जुन तरिकाले असारको साउनको महिनामा एउटा नियन्त्रण गर्न सफल भयो, ती कुराहरूलाई अहिले समयमै तपाईँहरूले सचेत भएर अझ राम्रो गर्नुभएको छ। यी सम्भावनाहरू यहाँ धेरै छन् र मैले पार्श्वचित्र पनि टिकापुर नगरपालिकाले बनाएको त्यहाँको उपहार पाएको छु, पढ्ने मौका पाएको छु। तपाईँहरूको चिन्तन मनन, हामी सबैको साझा प्रयास, त्यस्तै जलचर ऐन, त्यस्तै गरेर सम्पूर्ण साथीहरूको एउटा स्वयंसेवी तरिकाको विकासलाई अगाडि बढाउने प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धाले पक्कै पनि आउने दिनहरू राम्रा हुनेछन्। तर यो विश्व अहिले प्राकृतिक रूपले र मानवीय हस्तक्षेपले गर्दाखेरि दूषित भएको छ। कोभिड-19 हाम्रो सामनेमा ज्वलन्त छ। यस्तो परिवेशलाई धैर्यताका साथमा सरकारले दिएका नियम कानुनहरू, सरकारले देखाएको मार्गदर्शनहरूमा चलेर हामीले नियन्त्रण गर्नुपर्छ र यी तरिकाले यो ठाउँको विकासको लागि जुन तपाईँ सामुदायिक एफएमबाट नगरपालिकाको साझेदारीमा मेयर उपमेयर कार्यक्रममा महत्त्वपूर्ण समय दिने र यो समयलाई अगाडि बढाउनको लागि एउटा मार्गदर्शनको रूपमा हामी सबैले लिने हो भनेपछि टिकापुर नगरपालिका मात्रै होइन, टिकापुर नगरपालिकासँग जोडिएका अरू गाउँपालिका, नगरपालिकाहरू पनि लाभान्वित हुनेछन्। उहाँहरूको समस्यालाई पनि सम्बोधन गर्नको लागि टिकापुर आफै उदाहरण बनेर देखाउन सक्नेछ र कतिपय अवस्थामा सहयोग पनि गर्न सक्नेछ। त्यो सम्भावनाहरू मैले देखिराखेको छु र कोभिड-19 को सँगसँगै हामीले जुन अहिले बलिरामजीले भन्नुभएको थियो त्यो हाम्रो ठुलो समस्या छ, चुनौती छ, हामी त्यसलाई फेस गर्दैछौँ। त्यो राम्रो कुराहरू मैले देखिराखेको छु। जस्तो राजापुरसँग हाम्रो सिमाना जोडिएको छ, भारतसँग हाम्रो सिमाना जोडिएको छ, प्रदेश नम्बर 5 सँग हाम्रो सिमाना जोडिएको छ। उतातिर गएर तपाईँको भजनी, जोशीपुर, त्यस्तै गरेर
हजुरको जानकी गाउँपालिकासँग हाम्रो सिमाना जोडिएको छ। यी सिमानाहरू नदीबाट, त्यसै गरी नदी नियन्त्रणको लागि तपाईँहरूले खालि मान्छे र बस्ती बचाउने मात्रै होइन कि यहाँको जलचरहरूको महत्त्वपूर्ण भएको हुनाले जलचरको अनुकूल हुने वातावरणको तटबन्धन गर्ने, स्ट्रक्चरहरू उठाउने, भौतिक निर्माणहरू गर्ने जुन निर्देशन नगरपालिकाको अनुभवी सबैको कुरा सुनेर आफ्नो निर्णय दिने मेयर उपमेयर साथीहरूले जुन गर्नुभएको छ त्यो पनि एउटा राम्रो निर्देशन भएको छ। हामीले त्यसलाई सकारात्मक रूपले लिएको छौँ र श्रीलङ्काको समस्यालाई हामीले गम्भीर रूपले हेर्नै पर्छ। खकरौला चौगुर्दी जुन अहिले अस्तित्वमा मेटिन लागिसकेको छन्, त्यहाँ भएको तटबन्धनहरू फेरि नफुट्ला भन्न सकिँदैन। पारीपट्टि बर्दियातिरको पनि भन्छन् अब हाम्रो 94 पिलर नम्बर छ अन्तर्राष्ट्रिय बोर्डर पिलर नम्बरहरू। यहाँका जनताहरूको पनि नदी नियन्त्रण गर्ने कर्णाली नदीतिर हाम्रो कैलालीतिर धेरै काटिराखेको छ। पूर्वतिर गएर हेर्दाखेरि त्यहाँ कुनै ठुलो व्यवस्था पर्यो भनेपछि हेलिकप्टर पनि नबस्न सक्ने ठाउँहरू छन्। त्यसैले सुरक्षित भवनको साथसाथमा कतिपय ठाउँमा 1-2 कट्ठा जग्गामा अलिकति हेलिप्याड हेलिकप्टरहरू ओर्लिने खालको गर्यो भने विपद व्यवस्थापनमा तुरन्तै रेस्क्यु गर्न। हाम्रो विजय श्रेष्ठजीले भन्नुभयो यहाँ वास्तवमा साँच्चीकै हामीलाई पनि यो टिकापुर नगरपालिका पर्यटकीय क्षेत्र हो। यहाँ प्रशस्त सम्भावना भएको पर्यटकीय सम्भावना भएको क्षेत्र हो। यहाँ डल्फिन छ, यहाँ 12वटा सामुदायिक वनहरू छन्। यहाँ सत्य कर्णालीमा बेदबास पनि धेरै मात्रामा उत्पादन हुन्छ र यहाँ नजिकै सीमा क्षेत्र पनि छ भारतको र यहाँ नजिकै हाम्रो कर्णाली नदी, कर्णालीको पुल पनि छ। यहाँबाट घोडागढी ताल पनि नजिकै, यहाँ पुरानो ऐतिहासिक पदम प्रकाशेश्वर मन्दिर पनि हामीसँग भएको हुनाले यहाँ धेरै प्रशस्त पर्यटकीय सम्भावना भएको क्षेत्र भनेर उहाँले हामीलाई जानकारी पनि गराउनु भएको छ। वास्तवमा यो क्षेत्रको विकासको लागि हामीले अहिले भर्खरै आगामी आर्थिक वर्ष 2077 र 78 को नीतिमा पनि हामीले यहाँ यो क्षेत्रलाई मध्यनजर गरेर यो डल्फिन क्षेत्रको विकासको लागि र यहाँको टिकापुर नगरपालिकाको समग्र विकासको लागि पनि हामीले नीतिमा होमस्टेको लागि एउटा नीति पनि बनाएका छौँ र यो होमस्टे गर्नुपर्छ भन्ने लागेर हामीले त्यो राखेका पनि छौँ। र उहाँले भन्नुभएको छ यो हाम्रो वास्तवमा यो भन्नुपर्दा हाम्रो ऐतिहासिक ठाउँ पनि हो। यो राजा महेन्द्रले स्वास्थ्य लाभ गरेको यहाँ टिकापुर पार्क छ। यो पार्कमा हामीले राजा महेन्द्रले यहाँ स्वास्थ्य लाभ गरेको हुनाले यसलाई जडीबुटीको क्षेत्रमा, यो आयुर्वेदिकको क्षेत्रमा यो ठाउँमा स्वास्थ्य लाभ लिन सकिन्छ भन्ने कुरा पनि जानकारी गराउनुभएको छ। यो हामीलाई लागेको पनि छ। यसबारेमा जडीबुटीको लागि पनि हामीसँग अहिले आयुर्वेदिक शाखामा जडीबुटी सम्बन्धी कार्यक्रम राखेका छौँ। योसँग जोडेर हामी विजयराज श्रेष्ठजीसँग पनि हामीले समन्वय गरेर साँच्चीकै यहाँको सङ्घ संस्थाहरूसँग हामीले नगरपालिकाले समन्वय गरेर यस क्षेत्रलाई पर्यटकीय सम्भावनाको क्षेत्रको रूपमा हामीले विकास गरेर अगाडि बढाउनेछौँ। धन्यवाद उपप्रमुखज्यू। म यसपछि अर्को एकजना विज्ञ हुनुहुन्छ, सामुदायिक वन उपभोक्ता महासङ्घका कैलाली जिल्ला अध्यक्ष कर्ण रावल हाम्रो कार्यक्रम सेटमा आइसक्नु भएको छ। म उहाँलाई आफ्नो संक्षिप्त टिप्पणी राखिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम यो उदाहरणीय काम जनतासँग मेयर उपमेयर भन्ने जुन एउटा महत्त्वपूर्ण र एउटा नगरपालिकाको सम्पूर्ण जानकारीका लागि यो आयोजना गरिएको छ, एकदमै सराहनीय छ। साथै यो कार्यक्रममा विपद जैविक विविधतालाई कसरी टिकापुर नगरपालिकाले कसरी समाधान गरिरहेको छ र कसरी जुझिरहेको छ र यसबाट के समाधान पाइरहेको छ भन्ने कुरा मैले थोरै भए पनि यहाँहरूको प्रस्तुतिबाट जान्ने मौका पाएँ। यो एकदमै सराहनीय छ। जनता स्तरबाट जनप्रतिनिधि र जनता मिलेर गरेको काम संसारमै उदाहरणीय हुन्छ। त्यसकारण मैले 2-3 वटा कुरा सुनेका थिएँ, श्रोताहरूको कल पनि सुनेका थिएँ। यहाँ वन्यजन्तु अथवा र बाढीले कटानले गर्दा अलिक धेरै दुःख पायौँ भन्छन्। यो त्यो भन्दा अलि विपदले गर्दा जुन दुःख पाउनु भएको छ त्यसलाई चाहिँ विपदलाई त हामी के पूर्व तयारीका साथ बस्नुपर्छ। जुन त्यसमा जुन नगरपालिका आफै लागिरहेको छ र स्थानीय त्यहाँको जनताहरूको जुन ज्ञान छ त्यो ज्ञान अन्य पालिकाहरूलाई अन्य निकायहरूलाई पनि त्यो एउटा ज्ञान उहाँहरूलाई ज्ञानको सिकाइ हुन सक्छ भन्ने मैले त्यहाँको अनुभवबाट बुझेको छु। यो टिकापुर क्षेत्र धेरै श्रोताहरू धेरै विज्ञ साथीहरू र मेयर उपमेयरहरूबाट र त्यहाँको जुन स्रोतबाट थाहा पाइसकेको सबैलाई जानकारी छ कि टिकापुर क्षेत्र आफैमा एउटा नमुना क्षेत्र हो। त्यो क्षेत्रको जुन स्रोत छ, त्यो क्षेत्रको जुन जैविक विविधता छ, त्यो क्षेत्रको जुन जलचर छ, त्यो जल र जमिनको सही उपयोग गर्यौं भने मलाई लाग्छ वन्यजन्तुहरू आज खेती बाली नाली नोक्सान गरेका छन् भने भोलि त्यही वन्यजन्तु जैविक विविधता हामीलाई पैसा दिने वातावरण बन्न सक्छ, हामीलाई त्यो पैसा दिने आय स्रोतको वातावरण बन्न सक्छ। त्यसकारण त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा मेयर साहबले भनेको छ। हामी त्यसको बारेमा अध्ययन गर्दैछौँ, त्यो बारेमा जान्दैछौँ भन्दै हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ यो सबै चिजले भरिपूर्ण छ। टिकापुर अब धेरै कुरा भन्दै आयो, राजाको स्वास्थ्य लाभका लागि बसेका ठाउँ, वातावरणीय प्लानिङको रूपमा हरेक व्यवस्थित रूपमा चाहिँ टिकापुर आफैमा एउटा सुन्दर नगर हो। सुन्दर र सबै चिजको चुनौतीपूर्ण छ। जहाँ बढी सुन्दरता हुन्छ त्यहाँ बढी चुनौती हुन्छ। जस्तै एउटा राम्रो फुलमा धेरै भमराले आक्रमण गरे जस्तै टिकापुर आफैमा एउटा सुन्दर नगर हो। त्यसकारण यसमाथि धेरै विपदहरू धेरै चिजहरू त्यस्ता अवसरहरू आइरहन्छन्। त्यसलाई चाहिँ त्यो चुनौतीलाई चाहिँ अवसरमा बदलेर कसरी त्यसलाई त्यसबाट हामीले समृद्ध
समृद्धितिर लैजाने, स्थानीय जनताहरूको समृद्धि र जीविकोपार्जनसँग कसरी जोड्ने। अब हामीलाई अबको चुनौती भनेको यो कोभिड-19ले जुन अहिले विश्वलाई एउटा भयावह स्थानमा ल्याएको छ, जो स्थानले अबको जनतालाई भोलिको चिन्ता भनेको जनताको गाँसको सबभन्दा ठूलो चिन्ता हुनेछ। त्यसकारण यी सबै चिजहरूलाई समेटेर यहाँको समूल विकासका लागि विपदलाई पनि हामीले अवसरमा बदलेर र जैविक विविधतालाई र त्यहाँको रहेको जलचरलाई एकदम हामीले त्यसको सदुपयोग गरेर त्यहाँका जनताहरूको आय स्तरमा आय आर्जनमा कसरी बाँड्नुपर्छ भन्ने कुरामा अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण टिकापुर नगरपालिकाले अबको ध्यान भनेको स्थानीय स्रोतको बढीभन्दा बढी प्रयोग गरेर त्यहाँको जैविक विविधताको संरक्षण, त्यहाँको पर्यटनको विकास र त्यो क्षेत्रको विकास विपदलाई व्यवस्थापन गर्दै आगामी दिनमा त्यहाँका जनताहरूको जीवन स्तरसँग जोडेर आय आर्जनतिर जोडेर अब त्यहाँ रहेको सामुदायिक वनहरूको मलाई लाग्छ टिकापुर छत्ती कर्णाली सामुदायिक वन छ जो नेपालमै बेत खानीको रूपमा छ। त्यसलाई त्यस्ता चिजहरू जुन छन् ती चिजहरूलाई अब उद्योगतिर गएर तिनलाई सामुदायिक वनहरू त्यहाँ थुप्रै छन्, तिनलाई पनि अब त्यो संरक्षण मात्रै होइन त्यसको व्यवस्थापन गरेर त्यसबाट कसरी आय आर्जन गर्ने, त्यसलाई चाहिँ व्यावसायिक बनाउने, उद्योग स्थापना गर्ने, बेतको ठुलो उद्योग गरेर हजारौं मान्छेलाई त्यहाँ कसरी रोजगार दिन सकिन्छ, त्यस्ता चुनौतीहरूलाई अब टिकापुर नगरपालिकामा चाहिँ जोडिएको छ। यी सबै चिजहरू हामी मलाई लाग्छ उहाँहरूको समन्वय, उहाँहरूको कोर्डिनेसन, टिकापुरका सामुदायिक वनहरूदेखि स्थानीय संघ संस्थाहरूसँग जो टिकापुर नगरपालिकाले जुन कोर्डिनेसन र समन्वय सम्पर्क गरिरहेको छ यो आफैमा एउटा सराहनीय छ। त्यस कारणले पनि मलाई लाग्छ बौद्धिक नेतृत्व भएका कारणले होला मेयर उपमेयर साहब आफैमा यो सबै कुराको जानकार हुनुहुन्छ, त्यसमा दक्षता हासिल गर्नु भएको छ। त्यस कारणले पनि होला टिकापुरलाई एउटा पहिचान स्वरूप अब ढालिसक्नु भएको छ। अब यसलाई चाहिँ टिकापुरको समग्र जैविक विविधता जलचरको व्यवस्थापन गरेर यसबाट कसरी जनतासँग जोड्न सकिन्छ, जनताको आय आर्जनसँग जोड्न सकिन्छ भन्नेतिर यहाँहरू जानुभएछ भने सायद मलाई लाग्छ यहाँहरूले खोजेको समृद्धि, यहाँहरूले देखेको समृद्धि यहाँ प्राप्त हुन्छ। धेरै साथीहरूले के भन्नुभएको थियो सौरा भन्दा के कम छ हो, यो सौरा चाहिँ यसको पनि नदी किनार छ, बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ, पूर्वमा चुरेसँग जोडिएको छ, दक्षिणमा भारतको दुधवा नेसनल र तपाईँको कटनिया घाट वन्यजन्तु सेन्चुरीसँग जोडिएको छ। यो एउटा आफैमा महत्त्वपूर्ण क्षेत्र छ। यो क्षेत्रको सही सदुपयोग र संरक्षणको दिगो जीविकोपार्जनलाई हामीले राख्न सक्यौँ भने धेरै हाम्रा समस्याहरू यही जैविक विविधता संरक्षणले गर्दा हुन सक्छ, हाम्रो आय आर्जनतिर जान सक्छ, हामीले चाहेको समृद्धि हासिल गर्न सक्छौँ। त्यसमा मलाई लाग्छ टिकापुर नगरपालिकाका जनप्रतिनिधिहरू दक्ष हुनुहुन्छ, त्यसमा सफल हुनुहुन्छ भन्ने म विश्वस्त छु र उहाँहरूले त्यसप्रति कदमहरू उठाइसक्नु भएको छ। उहाँले तत्काल जलचर ऐन बनाउनु भएको छ, यसपछि लगत्तै जैविक विविधता वन सम्बन्धीका ऐनहरूका बारेमा पनि उहाँहरू पहल गर्नुहुनेछ र यसलाई कसरी समृद्धिसित सबै सामुदायिक वनहरू, सबै त्यहाँको स्थानीय सङ्घ संस्थाहरू, त्यहाँको जनताहरूलाई साथमा जसरी लिइरहनु भएको छ मलाई लाग्छ यो कोभिड-19 महामारीमा पनि उहाँहरूले एउटा सफलता जनतासँग जसरी प्राप्त गर्नु भएको छ त्यसै गरी मलाई लाग्छ अबका दिनमा उहाँहरूले त्यहाँ रहेको महत्त्वपूर्ण चिजहरूको व्यवस्थापन गरेर त्यसबाट समृद्धि हासिल गर्नुहुनेछ भन्ने मैले आश लिएको छु। धन्यवाद टिप्पणीका निम्ति कर्ण रावलजीलाई। म यो टिप्पणीका बारेमा आफ्नो संक्षिप्त धारणा राखिदिनका निम्ति नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु। म सर्वप्रथम त यो कार्यक्रममा जोडिनुभएका सबै नगरवासीजीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी विज्ञको रूपमा हामीलाई महत्त्वपूर्ण सरसल्लाह प्राप्त भएको छ। विगत लामो समयदेखि वन तथा वातावरणको क्षेत्रमा काम गर्नुभएका विजय श्रेष्ठ दाई, त्यसै कर्ण रावलज्यूले आफूलाई यो वन क्षेत्रमा समर्पित गर्नुभएको छ र लामो अनुभव छ। उहाँहरूले जुन कुरा यो कार्यक्रम मार्फत व्यक्त गर्नुभएको छ हामीलाई सरसल्लाहको रूपमा प्रदान गर्नुभएको छ। हामी आगामी दिनमा यो एउटा हाम्रो लागि नगरपालिकाको लागि मार्गनिर्देशन पनि हुनेछ र हामी जुन अभियानमा जुटेका छौँ नगरपालिका यो क्षेत्रलाई वन वातावरणको क्षेत्रमा व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुराहरू केही कुराहरू हामीले सुरुवाती रूपमा गरेका छौँ। अघि मैले भने हामी अहिले यो वर्ष बिपी निकुञ्जको सम्पूर्ण एउटा चाहिँ मास्टर प्लान तयार गरिसकेका छौँ, बनाउँदैछौँ, गरिसकेका छौँ। त्यसपछि हामी सत्य कर्णाली सामुदायिक वनको मास्टर प्लान अन्तिम फाइनलमा पुगेको छ। त्यसै गरी हामीसँग रहेको ताल उजुवा तालको मास्टर प्लान अन्तिम चरणमा पुगिसकेको छ र आगामी दिनमा हामी यो मास्टर प्लान अनुसार हाम्रो नगरलाई व्यवस्थित गर्नतिर अगाडि बढ्नेछौँ। र मैले अघि पनि भने अरू अन्य जुन हाम्रो नजिकका वन जङ्गलहरू छन् यी वन जङ्गल सङ्घहरूको सहकार्यमा हामी यो वातावरणीय क्षेत्रलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हाम्रो लागि एउटा महत्त्वपूर्ण आगामी दिनको एउटा सम्भावनाको खोजीको रूपमा रहनेछ। र विशेष गरी नयाँ चुनौतीहरू थपेका छन्, हत्यात्मक कुराहरू, अघि भने बाँदर आतङ्कका कुराहरू, यस्ता थुप्रै सम्भावनाहरू भोलि अब हामी कता कताबाट जङ्गली प्राणीबाट भएका क्षतिका कुराहरू पनि सुन्ने गर्छौँ, नीलगाईका आक्रमणका कुराहरू छन्। त्यसैले यो हाम्रो लागि अब दुईटै सम्भावनाको खोजी पनि हो र हाम्रो लागि भविष्यको एउटा चुनौतीको विषय पनि हो। त्यसैले जुन विषय अब हाम्रो लागि नयाँ हुनेछन् ती विषयमा हामी हाम्रो आगामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यो विषयलाई व्यवस्थित गर्नतिर हाम्रो ध्यान आकर्षण हुनेछ। म पुनः सबै यो कार्यक्रममा जोडिनुभएका सबै नगरवासी
सदस्यहरूलाई, विज्ञज्यूहरूलाई जुन यो कार्यक्रममा उहाँले आफ्नो धारणा राख्नुभयो, हामीलाई एउटा सशक्त रूपमा अगाडि बढ्न प्रेरणा प्रदान गर्नुभयो, उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नगरपालिकाको तर्फबाट यो कार्यक्रमको तर्फबाट उहाँलाई मुरी धन्यवाद पनि दिन चाहन्छु।